दिन पनि म साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छौँ, किनकि हाम्रो बहसको विषय के हो त्यसैसँग रिलेट खालका प्रश्नहरू गरिदिनु होला। म त्यसैले प्रश्नोत्तरका लागि हाम्रो कार्यक्रम ओपन सत्र ओपन भएको जानकारी गराउँछु। म एउटा क्वेसन राखौँ। ल सुन्नु, भन्नुहोस् कल्पनाजी। मेरो अहिले यो क्वेसन चाहिँ दीपक सरलाई हो। सर नमस्ते, म कल्पना वास्तुला। दिपेन्द्र सरलाई। हजुर सरले अहिले हामीसँग भएका सिप र दक्ष जनशक्तिहरूलाई प्रयोग गरेर पनि एउटा आर्थिक समृद्धिको आधार मान्न सकिन्छ भन्दै गर्दाखेरि विश्व अर्थतन्त्रको 5 भाग मध्ये 1.5 भाग ओगटेर सम्हालेर बसेको अमेरिकाले चाहिँ हाम्रा जस्ता साना उद्योगहरूलाई नै प्राथमिकतामा राखेर अर्थतन्त्रको मेरुदण्ड भनेर अगाडि बढेको छ र 50 वर्षको अवधिमा चाहिँ धेरै माथि विकास पनि भएको इतिहास छ। अनि एसियालाई नै हेर्दाखेरि पनि ताइवान र जापानमा चाहिँ हाम्रै जस्ता साना साना घरेलु र साना उद्योगहरूलाई चाहिँ आधार मानेर अगाडि बढेका इतिहास हेर्न सकिन्छ। यसैलाई हेर्दा चाहिँ अब नेपालमा पनि त्यस्ता साना घरेलु उद्योग साना उद्योगहरू छन्। यसलाई चाहिँ राज्यको भूमिका त्यो प्रति कस्तो भयो भनेदेखि चाहिँ कम्तीमा पनि तल्लो लेभलका तल्लो स्तरका जनताहरूको चाहिँ आर्थिक राहत प्याकेज चाहिँ उनीहरूसम्म पुग्छ भनेर चाहिँ मैले बुझ्न चाहेँ। ल धन्यवाद। अब अरू साथीहरू जवाब चाहिँ एकमुष्ट गरौँ है। सर मैले एउटा क्वेशन राखे है। सरहरूले सुनिदिनु होला। सर मैले एउटा क्वेशन राख्छु है। गरौँ है। मेरो नाम दुर्गाचरण ढकाल हो। अब मैले एउटा क्वेशन राखेँ। संविधानमा समाजवाद लेखेको छ, तर अब बजेटमा चाहिने कार्यक्रमहरुमा चाहिने पुँजीवाद झल्किने हामीहरु कहाँ एउटा समस्या देखिएको छ। त्यसलाई कसरी समाधान गर्ने होला? उहाँको न्यूट छ उहाँको आवाज आएन न्यूट छ। अच्छा चन्द्रबाबु सर आवाज आछ। ल ठीक छ ढकालजी। प्रोफेसन पनि भन्न लाउनु न, सोध्नु न प्रोफेसन। पुष्पजी हजुर उहाँको प्रोफेसन पनि सोध्नु ल भन्नुस्। म अहिले निजामती सेवामै हो सर। म अहिले निजामती सेवामा हो, सानै पदमा छु, अनङ्कित सेवामै छु। मेरो घर चाहिँ स्याङ्जा हो सर। ए ठीक छ, हुन्छ भन्नुस्। संविधान हाम्रो संविधानमा चाहिँ नि समाजवाद उन्मुख लेखिएको छ सर। अब तर यो बजेटमा कार्यक्रमहरुमा चाहिँ नि अब पुँजीवादको झल्को दिने यस्ता कुराहरू आइराख्छन्। अब यसलाई चाहिँ नि सँगसँगै मिलाएर कसरी लैजाने होला अब भनेर सुन्न चाहन्छु सर। हस् धन्यवाद। ल अरू साथीहरू मेरो राखौँ है पुष्पजी। हस्। जय नेपाल जय बिपी। मैले मेरो लाइनमा जोइन हुँदाखेरि चाहिँ जुनमा दिपेन्द्र बहादुर छेत्रीजी जो पूर्व गभर्नर र राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँको अन्तिममा सुन्न पाइयो। जस्तै प्राध्यापक डाक्टर रामप्रसाद गेवालीजी सुने र पूर्वाधार विज्ञ सूर्यराज आचार्यजीको मैले सुने। उहाँहरू सबै देशका एउटा विज्ञ हुनुहुन्छ। आफ्नो काममा एउटा दक्षताको हिसाबले चाहिँ नेपाल सरकारको सम्मानित पदमा रहेर चाहिँ यहाँले आफ्नो कार्यकाल सम्पन्न गर्नुभयो र बडो राम्रो कुरा मलाई लाग्यो। आज 3 जनाको यो कुराहरू सुन्दाखेरि राष्ट्रको सम्बन्धमा राष्ट्र विकासको बारेमा चाहिँ नि कसरी जानुपर्ने हो, या 46 साल पछिको जुन राजनीतिक सरकार परिवर्तन भयो त्यसपछिले को सरकारले ल्याएको बजेट कुन चाहिँ राष्ट्रिय पक्षमा थियो भन्ने कुरा पनि हामीलाई एउटा राष्ट्रिय हितको पक्षमा थियो भन्ने हामीलाई एउटा जानकारी भए राम्रो हुन्थ्यो। यहाँहरू मध्येबाट कसैले यो भनिदिनु भयो भने राम्रो हुन्थ्यो। र मलाई प्राध्यापक डाक्टर रामप्रसाद गेवालीजीको कुरा सुन्दाखेरि धेरै खुसी लाग्यो कि उहाँले जसरी आज टेक्निकल इन्फ्रास्ट्रक्चर, इन्डस्ट्रियल डेभलपमेन्ट, एग्रिकल्चर डेभलपमेन्ट, टुरिज्म सेक्टर, रिलिजियस टुरिज्म, माइग्रेसन स्टप गर्ने साथै हाइड्रो पावर इनर्जीको डेभलपमेन्टमा उहाँले जसरी व्याख्या गर्नुभयो, यो चाहिँ नि नेपाली काङ्ग्रेस बिपीको अब आउने निर्वाचनको टाइममा हामीले जुन घोषणा पत्र लिएर आउँछौँ त्यसमा धेरै कुरा हामीले
उल्लेख गरेको कुरा छ। हामीले आउने निर्वाचनमा हाम्रो म्यानिफेस्टोमा चाहिँ नि मोर देन यो के भन्छ यो वितरणमुखी योजनाहरू भन्दा पनि हाम्रो चाहिँ नि घोषणापत्र प्रोडक्टिभ मुखी चाहिँ नि हामीले लिएको छौँ। जहाँसम्म लाग्छ यहाँहरूसँग हाम्रो धेरै कुरा मिल्छ होला। त्यस्तै हाम्रो त्रिवेणीका प्रोफेसर डाक्टर सूर्यराज आचार्यज्यू जो पूर्वाधार विकास एक्सपर्ट हुनुहुन्छ, उहाँको मलाई धेरै राम्रो कुरा लाग्यो। उहाँले हामीलाई सजेसन दिनुभयो। म पूर्ण रूपमा उहाँसँग सहमत छु कि आर्थिक विकासमा राजनीतिक हस्तक्षेप हुँदैन भन्ने कुरा म पूर्ण रूपले सहमति छु। तर राजनीतिक विकास आर्थिक विकासमा आउने पार्टीहरूले जुन पार्टीले सरकार बनाउँछ आउटलाइनहरू चाहिँ नि कोर्नुपर्छ भन्ने जस्तो लाग्छ कि त्यो कसरी आर्थिक विकास हुन सक्छ भन्ने कुरा नेपालमा ती कुरालाई एउटा आउटलाइन बनाउन सक्यो भने दिन सक्यो भने यहाँहरू जस्तो विज्ञले चाहिँ त्यसलाई चाहिँ कसरी चाहिँ कार्यान्वयन गर्ने भन्ने कुरामा अझ राम्रो सजेसन र कार्यान्वयन गर्न सक्छ जस्तो लाग्छ मलाई। जस्तो ट्रान्सपोर्टेसन डेभलपमेन्टको कुरा उहाँले गर्नुभयो, इकोनोमिक्सको कुरा गर्नुभयो, लयर्सको टेक्निसियनको एकदम सही कुरा हो। यो एकदमै चाहिने कुरा हो। अर्थतन्त्र विकास गर्नको लागि पहिला चाहिँ नि विशेष गरी अर्थ मन्त्रालय र योजना आयोगको कोर्डिनेसनमा चाहिँ राष्ट्रका मूल विकास योजनाहरू र यो मन्त्री प्रधानमन्त्रीले जसरी चाहिँ अहिलेको यो लोकतान्त्रिक गणतान्त्रिक सरकार आएर चाहिँ वितरणमुखी कार्यक्रम ल्याउँछ त्यसलाई कसरी रोक्ने भन्ने कुरा त यहाँहरू जस्तो जिम्मेवार व्यक्तिहरूको पनि हात हुन्छ होला जस्तो मलाई लाग्छ। त्यसकारण म आज धेरै प्रभावित छु। हिजो पनि हामीले अब यही अर्थ सम्बन्धी र योजना आयोग सम्बन्धी चाहिँ हामीले डाक्टर गोविन्द पोखरेलजी, डाक्टर शङ्कर शर्मा, डाक्टर रघुराज काफ्लेज्यूहरूसँग हामीले विचार लिएका छौँ। त्यसकारण हामीले के जान्न चाहिरहेको छौँ भने अब त्यो सरकार अब निर्वाचनबाट पार्टीहरूले कसरी चाहिँ नि राष्ट्रको आर्थिक विकास नभइकन चाहिँ नि यो राष्ट्र अगाडि जाँदैन। त्यस्तै राष्ट्रमा इन्डस्ट्रियल डेभलपमेन्टहरू कसरी गर्न सकिन्छ, कसरी नयाँ इन्डस्ट्रीहरू ल्याउन सकिन्छ, कसरी वैदेशिक लगानीको उसमा चाहिँ यो इन्डस्ट्रीहरू ल्याएर चाहिँ रोजगारी वृद्धि गर्न सकिन्छ भन्ने कुराहरूलाई चाहिँ हामी जान्न चाहन्छौँ यहाँहरूबाट। आज राष्ट्रका युवाहरू चाहिँ नि विदेश गएका छन् किनभने तपाईँहरूको कुराबाट के सुन्नुमा आयो भने चाहिँ कृषि क्षेत्रलाई चाहिँ हरेक सरकारले प्रायोरिटीमा राखिएन। त्यस कारण कृषिको यस्तो कुरा लाग्यो हामीले यहाँ यो बिचमा हामीले कुरा सुन्दाखेरि चाहिँ कृषिको एउटा बिउ पनि किसानलाई नेक्स्ट इयरको लागि तिमीले बिउ जमाऊ है भन्ने पनि हाम्रो सरकारले नदिया रहेछ। बिउ पनि बाहिरबाट किन्नुपर्ने, धानको बिउ लगायत धेरै कुराहरू चाहिँ बाहिरबाट इम्पोर्ट हुने। एक समयमा नेपाल कृषि प्रधान देश भनिन्थ्यो, आज चाहिँ परनिर्भर भारतको परनिर्भर कृषिमा पनि हामी त्यस्तो अवस्था छौँ। हर क्षेत्रमा चाहिँ नि परनिर्भर भएका छन्। अब आजको यो भर्खरै अर्थमन्त्री विष्णु पौडेलले जुन वितरणमुखी बजेट ल्याउनु भयो, हामी एउटा पोलिटिकल पार्टीको हिसाबले ठिकै छ, वितरणमुखी जनतामा जाने पैसा हो भन्ने हामीले सोचेका छौँ। तर कार्यान्वयन पक्षमा हुन्छ कि हुँदैन भन्ने प्रश्न कुरा हो। यो चुनावी सरकार हो, यसले यही किसिमको बजेट लिएर आउँछ भन्ने हामीले सोचेका थियौँ। यतिमा के हो भने दुईवटा कुरा यिनले मिस्टेक गर्यो। एउटा चुरे भाउको जुन मरुभूमि बनाउने र एउटा चाहिँ के छ भने तपाईँको जो जुन विभिन्न वस्तुमा कर छुट गरेको छ, सँगसँगै के छ भने नेपाल आयल निगमले चाहिँ विभिन्न थरीको चाहिँ करहरू चाहिँ नि लगाएको छ। पूर्वाधार विकासको नाममा, सडक विकासको नाममा, वातावरण को नाममा लगायत अन्य विशेष शीर्षकमा चाहिँ यिनले चाहिँ करिब 60 झन्डै 70% चाहिँ कर एक्स्ट्रा कर भन्सार कर बाहेक एक्स्ट्रा कर लिएको छ नेपाल सरकारले। मासिक 9 अरब रुपियाँ चाहिँ नेपाल सरकारलाई नेपाल आयल निगमले दिन्छ। त्यो पैसा कहाँ गयो? बुढी गण्डकीमा हामीले देख्यौँ, बुढी गण्डकीले त्यो चाहिँ 65 अरब अहिलेसम्म लिइसकेका रहेछ। बुढी गण्डकीले आफ्नो पूर्ण कार्यकाल चाहिँ समाप्त भइसक्यो। यसमा के गर्यो त 65 अरबमा भने 35 अरब चाहिँ उसले खर्च गर्यो। कहाँ खर्च गर्यो भने जग्गा अधिकरणमा मात्रै गर्यो, त्योभन्दा अगाडि बढ्नै सकेन। अझ यद्यपि
धादिङमा गोर्खामा अधिकरण गर्न बाँकी छ भनेको छु मैले। त्यो पैसा यो आफ्नो आफ्नो जुन प्लानिङ हो कहिलेसम्म चाहिँ कति वर्षमा निर्माण गर्ने भन्ने कुरा त्यो सिद्धेर अब 83 सालसम्म म्याद थपिएको छ। नेपाली जनतालाई बुढी गण्डकी जस्तो अनुत्पादित ठाउँमा चाहिँ नि विकास कर लगाइरहेको छ तपाईँको। यस विषयमा पनि अलिकति डाक्टर सूर्यराज आचार्यज्यू जो पूर्वाधार विकास विज्ञ भएको हुनाले मलाई लाग्छ यहाँले चाहिँ जसरी नेपाल आयल निगमले चाहिँ विभिन्न शीर्षकमा कर उठाएको छ, विभिन्न शीर्षक जो कर उठाएको अरबौं खरबौं पैसा कहाँ गएछ भन्ने आज नेपाली जनतालाई थाहा छैन। जसको कारणले गर्दा पेट्रोलियम पदार्थमा मूल्य वृद्धि हरेक 15 दिनमा भएको छ। आज सजिलो छ नेपाल आयल निगमलाई स्वचालित प्रणाली सरकारले दिएको छ। त्यो स्वचालित प्रणाली अन्तर्गत हरेक 15 दिनमा 2 रुपियाँ बढिरहेको छ। हामीले उहाँहरूसँग वार्ता गर्दा 140 रुपियाँसम्म पुर्याउने उहाँहरूको लक्ष्य राखेको छ। र हाम्रो पार्टीले यो विषयमा विरोध गरिरहेको छौँ। हामीले सम्माननीय प्रधानमन्त्री अर्थमन्त्री विष्णु पौडेलसँग धेरै पटक चाहिँ भेटेर ज्ञापन पत्र दिने भन्दाखेरि पनि हामीले टाइम पाउन सकेन। वर्तमान उहाँहरूको आन्तरिक पार्टीको झमेलाले गर्दाखेरि समय पाउन सकिएन। यद्यपि यो जुन कर उठाएको छ नेपाल आयल निगमले सरकार यही विष्णु पौडेलकै पालो दिनबाट 10 रुपियाँ भयो प्रति लिटर तपाईँको। यो उहाँभन्दा अगाडि मलाई लाग्छ रामशरण मजी हुनुहुन्थ्यो होला सायद, त्यो टाइमदेखि नै यो एक्स्ट्रा कर उठाइरहेको हो। तर विष्णु पौडेल योभन्दा अगाडि अर्थमन्त्री हुनाले त्यसमा थप रकम चाहिँ वृद्धि गरेर 5 रुपियाँ ठाउँमा 10 रुपियाँ लगायो। यस्ता विषयहरू छन् जहाँ चाहिँ नि जनतालाई उपभोक्तालाई पीडित छन्। तपाईँको उपभोक्ता पीडित भएको हुनाले चाहिँ तपाईँको यो कर कहिलेसम्म चाहिँ लाग्ने हो। अनप्रडक्टिभ योजनाहरूमा यो पैसा चाहिँ उठाउने नै थियो भने नेपाल आयल निगमले नै एउटा पेट्रोलियम खानीको लागि भनेर उठाएको भए हुन्थ्यो, पेट्रोलियम रिसर्चको लागि भनेर गरायो भने थियो। कहिलेसम्म नेपाल चाहिँ विदेशीसँग परनिर्भरता हुने पेट्रोलियम उसमा। सँगैसँगै के यहाँहरूलाई विज्ञहरूलाई अब आउने हुनुहुन्छ हाम्रो पूर्व अर्थ सचिव पनि आउने हुनुहुन्छ सायद। अब यसपछि उहाँको पालो होला, उहाँले पनि भन्नु होला कि उहाँ आज आउन नसक्ने हुनुभयो। उहाँ आज आउन नसक्ने हुनुभयो सुन्दै। ल कहिलेसम्म नेपालले चाहिँ नि परनिर्भरमा पर्ने हो। कहिले डलरको भाउ भनेको छ, कहिले आइओसी को कारण भनेको छ होइन। आज पनि 125 रुपियाँ लिटर पुर्याउँदाखेरि 1 अरब कति घाटामा छ भनेर भनेको छ। त्यो कृत्रिम कुरा चाहिँ नि जनतालाई चाहिँ नि बनाएर चाहिँ स्वचालित प्रणालीको हिसाबमा हामीलाई के लागेको छ भने यो अब निर्वाचन आयो, निर्वाचनको लागि सरकारले पैसा उठाइरहेको छ। यस विषयमा पनि यहाँका विज्ञहरूले आउनुपर्छ भन्ने कुरा यहाँहरूलाई मेरो चाहिँ नि एउटा सुझाव हो। र धेरै कुरा चाहिँ नि बिपी काङ्ग्रेसले सोचेको आजको विज्ञहरूले जसरी प्रस्तुत हुनुभयो म तपाईँहरूसँग धेरै आभारी छु। र आउने दिनमा पनि बिपी काङ्ग्रेसले यहाँहरूलाई बोलाउँछ, यहाँहरू अझ आएर अझ हामीलाई प्रस्ताइदिनु भयो भने हाम्रो चाहिँ जुन घोषणा पत्र म्यानिफेस्टो तयार हुँदैछ त्यसको लागि धेरै आधार बन्छ भन्ने चाहिँ विश्वास लिएर म फेरि एउटा नेपाली काङ्ग्रेस बिपीको महामन्त्रीको हैसियतले यहाँहरूलाई स्वागत गर्दै हार्दिक धन्यवाद दिन चाहन्छु। ल धन्यवाद। ल अरू साथीहरू, अब क्वेसन अन्तिम भएको हो। अब अरू कोही साथीहरू म यज्ञराज अधिकारीहरू बोल्न प्रश्न उहाँहरूसँग प्रश्नोत्तरको कुरा गरिदिनुहोस्। हजुर, म यो हाम्रो दिपेन्द्र सरलाई म मेरो कुरा राख्न चाहन्छु। हजुर। अब भर्खरकै अहिले यो जुन बजेट भाषण भयो त्यसमा हाम्रो राजस्वको अनुमानित बजेट उठाउने बजेट चाहिँ 10.25 खर्ब छ र विभिन्न शीर्षक अनुसार चाहिँ खर्च चाहिँ साधारण खर्च मात्रै 12.73% खर्ब छ। अब यसरी के देखिन्छ भने एउटा साधारण खर्च जो सामान्यतया आर्थिक चन्दा पुरस्कार तलब भ्रमण यी आदिमा खर्च हुन्छ के अब राष्ट्रलाई तलब भत्ता खुवाउन मात्रै हाम्रो करको अतिरिक्त 2.48 खर्ब रुपियाँ चाहिँ के यो राष्ट्रले बेहोर्नु पर्ने, हामी नेपाली जनताले बेहोर्नु पर्ने। अब यसको समाधान के हो?
यो अब यसको समाधान चाहिँ यही संविधानले यसको समाधान गर्छ कि अति महँगो संविधान हो यो संघीयताले गर्दाखेरि अब पोहोर 126% हाम्रो राजस्वको 126% चाहिँ यो खर्च साधारण खर्च थियो भने अहिले सांसदको चाहिँ जुन त्यो कोष कटौती भएको हुनाले अहिले हाम्रो राजस्वको 124% छ अहिले चाहिँ। भनेपछि सधैँभरि यो ऋण लिएर तलब भत्ता खुवाउने सुविधाहरू दिने गर्दाखेरि यो हाम्रो म्यानेजमेन्टको मात्रै कमी हो कि संविधानै यसमा बाधक छ? यो चाहिँ यसलाई प्रस्ताइदिनु हुन म अनुरोध गर्दछु। अब साथै अब अर्को कुरो के देखिन्छ भने हाम्रो ग्यावाली सरलाई डाक्टर ग्यावाली सरलाई म यो कुरो राख्छु कि अब उत्पादन गर्नको लागि अब पूर्वाधारमा लगानी गर्न नभइकन त्यो सम्भावना छैन। रिसर्च एन्ड डेभलपमेन्टमा पनि धेरै ठुलो राशि जुन देशले रिसर्च एन्ड डेभलपमेन्टमा बजेट छुट्याउँछ आफ्नो कुल बजेटको 2, 3, 4, 5% सम्म छुट्याउने देशहरू छन्। ती देश मात्रै त्यो देशले आर्थिक समृद्धि हासिल गर्न सक्छ। अब हाम्रो त एउटा रिसर्च एन्ड डेभलपमेन्ट गर्ने खुमलटारको त्यो जात्रा छ। अब जहाँसम्म लाग्छ 0.5% पनि त्यो रिसर्च एन्ड डेभलपमेन्टमा छुट्याएको छैन। यस्तो अब बजेट पनि छैन होला अर्को कुरो त। भनेपछि यो व्यवस्था यो संविधानले हाम्रो अर्थतन्त्र पार लाउन सक्ला? अब भोलि बिपी काङ्ग्रेसै पनि सत्तामा आयो भने यो संविधानले यो पार लाउन सक्छ सक्दैन? यो प्रश्नको उत्तर मैले सरकारमा आउँदाखेरि बिपी काङ्ग्रेसले संविधानलाई मान्दैन। यो हामीले के 47 को संविधान अग्रगामी संविधान बनाउने हो हामी। हजुर मेरो प्रश्न भोलाजी हस् थ्यांक यू। मैले गरौँ दाइ? अनि एक सरले सक्नुभयो? एक है त एक सर सकियो तपाईको? हजुर मेरो धन्यवाद। ल भोलाजी यहाँहरु सबैलाई जय नेपाल बिपी। म भोलानाथ शर्मा। मेरो प्रश्न दिपेन्द्र सरलाई मेरो प्रश्न के हो भने उहाँ चाहिँ नेपाल राष्ट्र बैंकको गभर्नर पनि भइसकेको कारणले यदि हजुर गभर्नर हुँदै गर्दा यो मुद्रा नीति एउटा ल्याएर यदि त्यसलाई क्याशलेस गराएर तपाईको यो के अरे क्याशलेस बनाएको भए तपाईको यो भ्रष्टाचार घट्थ्यो होला। त्यसले चाहिँ यो हाम्रो नेपालको विकास नहुनुको मूल कारण चाहिँ भ्रष्टाचार नै हो। तर भ्रष्टाचार हुँदै गर्दा पनि आज भ्रष्टाचार गरेको पैसाले फेरि नेपालमै लगानी गरेदेखि रोजगारी सिर्जना हुन्थ्यो। त्यो पनि भएको छैन, विदेशमा लगानी भएको छ। त्यो कारणले तपाईले त्यो रोक्नलाई गभर्नर हुँदा के योजना ल्याउनुभयो त्यो पोइन्टमा बताइदिनु भए आभारी हुन्थे। र अर्को कुरा तपाई एउटा सर्वसाधारणै मान्छे, सायद मैले हजुरसँग कोलपुरमा आउँदा मेरो भेट पनि भएको छ र तपाई जस्तो मान्छे आज राष्ट्रिय योजना आयोगको पनि उपाध्यक्ष हुन पाउनुभयो र गभर्नर पनि हुनुभयो भने हजुरले गभर्नर हुँदा जनताको पक्षमा गरेका 1-2टा कामहरू र राष्ट्रिय योजना आयोगमा उपाध्यक्ष हुँदा यो नेपालको गरिबी, नेपाली जनताको जीवनस्तर उकास्नको लागि के काम गर्नुभयो र हजुरले गर्दै गर्दा कहाँबाट अवरोध भयो, यदि के रहेछ त्यो अवरोधको हामीले बुझ्न पाऊँ भन्ने कुराहरू राख्दछु। धन्यवाद। जय नेपाल। ल साथीहरु अरु नमस्कार, म धर्मराज बराल। मेरो क्वेसन चाहिँ हाम्रो सूर्यराज आचार्यजीलाई छ। उहाँ चाहिँ इन्जिनियरिङ ब्याकग्राउन्डको भने हुनाले हाम्रो देशमा यति इन्फ्रास्ट्रक्चरहरू बनाउने काम चाहिँ भएको छ र ठुलो रकम चाहिँ त्यसमा गएको छ।
र बनाउनलाई नै 2 वर्षमा सिद्ध्याउनु पर्ने 3 वर्षमा सिद्ध्याउनु पर्ने काम चाहिँ 10 वर्ष लाग्छ। त्यति मात्रै नभएर जे बनाउँछ त्यो चाहिँ अब सायद हाम्रो आचार्य सर हिँडिराख्नु भएको छ भने कालीमाटीमै अन्तको त कुरै छोडिदिउँ, राजधानीमा कालीमाटीमा बनाएको एउटा पुल नै, जबकि त्यहाँ चाहिँ सरकारी इन्जिनियरले पनि हेर्छ, त्यो ठेकेदारले मात्रै होइन सबै चिज हेर्छ। अब त्यो सरकारी इन्जिनियरलाई पाता फर्काउने कि पाता फर्काउने, यो काम चाहिँ जबसम्म हुँदैन देशमा सबै पानी चाहिँ खर्च भनेको बालुवामा पानी हाले जस्तो हो कि, अथवा यो चाहिँ के कारणले यस्तो चाहिँ ज्यादा अत्यधिक मात्रामा बदमासी हुने, भ्रष्ट हुने र चाहिँ जुन चिज बनाइराखेको छ। एकपटक पश्चिमको शिक्षा योजना सिँचाइको लागि नहर बनायो, पानी छोडेको त सबै खत्तम, नहर जति त जम्मै भत्केर गइगयो त छिनभरमै। भनेपछि यस्तो खालको चिज जब हाम्रो इन्जिनियरिङ, हामी इन्जिनियर हौँ भनेर भन्नेहरूले बनाउँछन्, त्यति मात्रै होइन सिंहदरबारमै भएका भवनहरू त्यति ज्ञान छैन, पानी पर्दा कति डिस्टेन्समा राख्नुपर्ने, त्यो भवनलाई कसरी सुरक्षित गर्नुपर्ने होइन, पानी पारेर बारम्बार त्यो इनामेल लगाउँदै त्यो खर्च कसरी निकाल्ने भन्नेमा ज्यादा ध्यान दिएको देखिन्छ। अब यी चिजहरूमा एउटा इन्जिनियरिङको हिसाबले र वातावरणको हिसाबले पनि हाम्रो सरकारमा किन चाहिँ ध्यान जाँदैन कि इन्जिनियरहरूले ध्यान दिएर पनि पोलिटिसियनहरूले केही कारणले हो भने अब त्यो खालले जानुपर्ने हुन्छ। होइन भने यो इन्जिनियरिङमा नै ज्यादा डिफेक्ट भएका कारणले पनि हाम्रा धेरै योजनाहरू बर्बाद हुने, तिरिने। अस्ति भर्खर हामीले मेलम्चीको पानीमा हेऱ्यौँ, ल ढकन लगाएको उल्टो लागिएछ अरे, कस्तो इन्जिनियर हो त? पेट लगाउने उल्टो कि सुल्टो भन्ने थाहा नहुने मान्छेलाई हामी इन्जिनियर बनाएर राख्ने, यो खालको स्थिति आएको छ। यसमा हाम्रो आचार्य सरको एउटा हामीलाई अझ राम्रो होस् भन्ने सुझाव हामीले चाहिँ सुन्न पाऊँ। धन्यवाद। हस्, धन्यवाद। अरू साथीहरू? अब प्रश्न अरू साथीहरू? भयो अब पुष्पजी हजुर हजुर अब सुरु गरौँ। ल हस्, अब यसमा मेरो पनि प्रश्न छ है, के अरे तिनैजना अर्थविदहरूलाई चाहिँ। एउटा त सबभन्दा पहिला नेपालको आयात प्रतिस्थापन गर्ने खालका कस्ता कार्यक्रम राज्यले प्राथमिकताका साथ अगाडि बढाउनु पर्छ, किनकि अहिले हामी के अरे निर्यात 90% भन्दा बढी हामी निर्यात जन्ने कुरामा मात्रै, के अरे हामी आयात मात्रै गर्छौँ, 8% 9% मात्रै हाम्रो निर्यात योग्य वस्तु उत्पादन भएको छ। त्यसैले कम्तीमा नेपालमा चाहिँ निर्यात योग्य वस्तुको उत्पादन गर्न चाहिँ हामी कुन कुन सेक्टरमा गयौँ भने हामी सफल हुन सक्छौँ, यो विषयमा पनि मैले विशेष गरेर दिपेन्द्र सर र हाम्रो ज्ञावली सरलाई यो प्रश्न गर्न चाहे। अर्को मैले अर्को एउटा प्रश्न आचार्य सरलाई, नेपालको पूर्वाधार निर्माणका सन्दर्भमा सबैभन्दा बढी प्रायोरिटी कुन कुन सेक्टरलाई दिनुपर्ने हो र अहिले के दिएको छ र कुन कुन सेक्टरलाई दिँदाखेरिमा चाहिँ साँच्चीकै नेपालको पूर्वाधारका यी सेक्टर प्रायोरिटी बेसिसमा गरिनुपर्छ भन्ने विषयमा पनि आचार्य सरबाट जवाब चाहे। र बाँकी अब विज्ञ महानुभावहरूलाई चाहिँ सबैले सोधेको प्रश्नमा आफूले बुझेको विषयमा प्रश्नोत्तरका लागि, के अरे जवाफका लागि म हार्दिक आग्रह गर्दछु। सर्वप्रथम पुष्पजी। हजुर तिनैजनालाई हो, ल भन्नुहोस्। तिनैजनालाई हस् हस्, होइन अहिले जो साथीहरूले प्रश्न गर्नु भएको छ मलाई लाग्छ तिनैजना विज्ञ महानुभावहरूले चाहिँ अब आफूले बुझेको प्रश्नको मनसाय बुझेर त्यो अनुसारको जवाफको लागि पनि आग्रह गर्छु। र सर्वप्रथम चाहिँ हाम्रो डाक्टर ज्ञावली सरलाई नै मैले सुरु गरेँ, पहिलो पनि प्रस्तुत भएको हुनाले उहाँलाई नै सबैभन्दा पहिला चाहिँ जवाफको लागि नै उहाँलाई नै आग्रह गरेँ। आह्वान गर्नु न फेरि एकचोटि उहाँले सुन्नु। ज्ञावली सर। पुष्प पराजुली सर। हजुर, थ्याङ्क यू।
मसँग सम्बन्धित धेरै प्रश्नहरू छैन, 2-4वटा मात्रै छ। म छोटोमा दिन्छु। हामीसँग लगभग 4:30 हुन थालिसकेको छ। हजुर। अलिकति मैले अलिकति व्याख्या गर्न चाहेँ। जस्तो युनिभर्सिटी हिजोको जस्तो छैन अहिले त्रिभुवन युनिभर्सिटी। जस्तो त्रिभुवन युनिभर्सिटीको इकोनोमिक्सको प्रोडक्टै होइन, इकोनोमिक्सै होइन भन्ने कुरा पनि आयो। समय र सन्दर्भले धेरै चेन्जहरू भएको छ। मै पनि आफै ब्याकग्राउन्ड ल्याउँदा मेरो चाहिँ वास्तवमा प्योर म्याथमेटिक्सको हो र मैले इकोनोमेट्रिक्समै 30 वर्ष पढाइरहेको छु। अहिलेसम्म मेरो अन्डरमा 9 जना पिएचडी सिद्ध्याउनु भएको छ, अरू 9 जना लाइनमा हुनुहुन्छ। मेरो अन्डरमा 3 जना अहिले इन्जिनियर पनि पिएचडी गर्दै हुनुहुन्छ। त्यसकारण युनिभर्सिटीमा टेक्निकल पार्टै छैन, नेपालको इन्डिजिनियस प्रोडक्टै छैन, बाहिरबाटै सबै ल्याउनुपर्छ भन्ने पक्षमा चाहिँ म अलिकति छैन। मैले यति कुरा राख्दै त्यो कुरा उठ्या भएर मैले अलिकति स्पष्टीकरण दिएँ। किनभने समय र सन्दर्भ अनुसार अब धेरै टेक्निकल पार्टमा युनिभर्सिटी पनि अगाडि गएको छ र बिपीले भने जस्तै सबै भुइँफट्टा वर्ग मात्रै होइन, इन्डिजिनियस सोर्सलाई पनि प्रायोरिटी दिनुपर्छ भन्ने मेरो भनाइ हो। र मसँग धेरै प्रश्नहरू छैन। एउटा प्रश्न थियो कि नेपालको बजेट यो पुँजीवादी हो कि समाजवादी हो के हो भनेर एउटा कुरा आएको थियो र त्यो कुरामा मैले सानो कुरा भन्न थालेँ कि नेपालको कन्स्टिट्युसनले नेपाल समाजवाद उन्मुख राष्ट्र हो भनेर भन्ने कुरो एक त प्रिम्बलले पनि यो कुरालाई डिक्लेयर गरेको छ। अर्को चाहिँ नेपालको के भनेर भन्दा राष्ट्रका निर्देशक सिद्धान्तहरू भनेको छ, त्यसमा पनि समाजवाद उन्मुख राष्ट्रै भनेर एक्सेप्ट गरेको छ। र त्यसपछि गएर स्वास्थ्य सम्बन्धीमा पनि मौलिक हक, शिक्षा सम्बन्धमा पनि मौलिक हक, अनि खाद्यान्न फुड सेक्युरिटीमा पनि मौलिक हक राखेका कारणले नेपालको कन्स्टिट्युसनमा लक्कीली बिपी कोइरालाले सोचे जस्तै समाजवाद उन्मुख राष्ट्रको कुरा संविधानमा आइसकेका छ। तर बजेट कार्यान्वयनमा ती कुराहरू पहिला पनि भएन र अहिले पनि अलिकति भइदिएन। किनभने बजेट खालि चुनावमुखी मात्रै आइदिने, कहाँबाट चुनाव जितिन्छ र कहाँबाट आफ्नो क्षेत्रमा धेरै बजेट पार्न सकिन्छ, त्यो बजेट पारे पनि फेरि इलेक्सन जित्न सकिन्छ भन्ने कुरामै बजेट कन्सन्ट्रेसन हुने र सांसद विकास कोष भनेर राख्ने। त्यो राखिसकेपछि फेरि गएर त्यही सांसद विकासको कोषको बिउ ल्याएर फेरि इलेक्सन जितेर आउने हिसाबमा त्यो आएको हो। तर बजेटहरूको योजनासँग पनि तारतम्यता त्यति छैन। योजना 5 वर्षको हुन्छ, 10 वर्षको हुन्छ। जस्तो 5 वर्ष पञ्चवर्षीय योजना छ भने बजेट ल्याउँदाखेरि पोलिटिकल इन्ट्रेस्टले मात्रै आएको हुन्छ। जस्तो अहिलेको बजेट पनि प्योरली यो इलेक्सनको इन्टेन्सनले आएको। हिस्टोरिकल हेऱ्यो र जिडिपीको अनुपातमा हेर्ने हो भने अहिलेको विष्णु पौडेलजीले जुन बजेट लिएर आउनु भएको थियो त्यो नेपालको सन्दर्भमा ऐतिहासिक हो, हाई एक्सपेन्डिचरको, जुन अर्थतन्त्रले ठेक्नै सक्दैन। त्यो पाटोमा अब नजाउँ। हाम्रो आधार र शीर्षक भनेको के भने समृद्धिको आधार के हो भन्ने कुरामा हो। अनि एउटा कुरा अर्को के आएको छ भनेदेखि यो यज्ञराज अधिकारीजीले गेवाली सरलाई भनेर भन्नुभएको छ उत्पादनको पूर्वाधारहरू विकास गर्नुपर्ने, के गर्नुपर्ने, त्यो कुरामा जानुपर्ने, त्यतातिर गएन भनेर भन्ने कुरो मैले सुरुमै त्यो कुरा भनेको। नेपालको आर्थिक समृद्धिका आधारहरूमा बडो साधारण भाषामा भनेको थिएँ। एउटा ल्यान्ड हो, हाम्रो जे स्ट्रक्चर छ यो इन्डोमेन्ट हो। एउटा ल्यान्ड हो, अर्को लेबर हो, हामीसँग 3 करोड पपुलेसन छ। र अर्को मैले के भन्दा क्यापिटल भनेर भनेको थिएँ। मैले भने क्यापिटल चाहिँ तपाईँले भनेको इन्फ्रास्ट्रक्चरै हो। किनभने यो टेक्निकल कुराले गर्दा मैले क्यापिटल भने, त्यसलाई चाहिँ इन्फ्रास्ट्रक्चर भनिन्छ। इन्फ्रास्ट्रक्चरलाई क्यापिटल काउन्ट गरेको। इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टले कस्ट अफ प्रोडक्सन चाहिँ कम हुने, अनि र मेटेरियल्सहरूको सबै ट्रान्सपोर्टेसन गर्न सकिने, अनि त्यसको सप्लाई र डिस्ट्रिब्युसन गर्न पनि इन्फ्रास्ट्रक्चरले सक्ने, नेसनल र इन्टरनेसनल लिङ्केज पनि डेभलप गर्नुपर्ने हुँदा इन्फ्रास्ट्रक्चरमा एकदमैसँग प्रायोरिटी दिनुपर्छ। त्यो दिएर लिएर जानुपर्छ र रिसर्च र डेभलपमेन्टलाई पनि त्यो प्रायोरिटी चाहिँ दिएर लानुपर्छ। त्यो कन्भेन्सन चाहिँ छैन। हाम्रो कन्भेन्सन कस्तो भयो भने योजना आयोगमा जो जानुहुन्छ उहाँको आफ्नो पोलिटिकल पार्टीहरूको लिडर जो हुनुहुन्छ उहाँहरूलाई साथीभाइलाई बोलाउने र पूर्व ब्युरोक्राट्सहरूलाई बोलाउने, त्यहीँको प्रोजेक्टहरू पारिदिने, रिसर्च र डेभलपमेन्टको नाममा मिसयुज भएर जाने, एक्चुअली रिसर्च र डेभलपमेन्टको कामहरू नभएको स्थिति हो। तर इन्फ्रास्ट्रक्चरलाई इग्नोर गरेर हाम्रो डेभलपमेन्ट हुन सक्दैन। र इन्फ्रास्ट्रक्चर किन हुन सकेन भन्दा क्यापिटल एक्सपेन्डिचर हुन सकेन भन्ने समाचारमा जुन कुरा हामी फ्रिक्वेन्टली सुन्छौँ, त्यो क्यापिटल एक्सपेन्डिचर हुन सकेन भनेको अथवा पुँजीगत खर्च सरकारले गर्न सकेन भनेर भनेकै कुरा के हो भने इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट गर्न सकेन, ड्यामहरू बनाउन सकेन, रोड बनाउन सकेन, एयरपोर्ट बनाउन सकेन भनेर भने हो। त्यस हिसाबले त्यहाँ पनि अलिकति के भयो भने अहिले पनि मैले भनेको थिएँ हामीसँग फोकस र कन्सन्ट्रेसन रहेन। बजेट ल्याउँदाखेरि चुनावी हिसाबले ल्याउने, हरेक सेक्टरमा बाँडिदिने, कनिका छरे चाहिँ छर्ने, तर
जहाँ नेसनल प्रायोरिटीको प्रोजेक्ट छ त्यो नेसनल प्रायोरिटीको चाहिँ प्रोजेक्ट चाहिँ के हुने भयो भन्दा पछाडि परेर जाने भयो र त्यो कुरामा छ। र अर्को क्वेसन आएको थियो के भनेदेखि होइन अहिलेको संविधानले यो पनि यज्ञराज अधिकारीजीकै थियो, मैले नै इन्डिकेट गर्नुभएको थियो कि अहिलेकै संविधानले अथवा यस्तो व्यवस्थाले यो अर्थतन्त्र ठेक्न सक्छ भनेर भन्ने कुरा हो। मलाई लाग्छ अहिले नै तपाईँ बजेट हेर्नुभयो भनेदेखि यो बजेट ऐतिहासिक हिसाबमै सबभन्दा ठुलो आकारको बजेट छ। यो ठुलो आकारको बजेट हुनुमा चाहिँ सङ्घीयताको कारण पनि हो। यति सानो मुलुकमा अब सङ्घीयता आर्थिक हिसाबले कति फाप्छ र कति फाप्दैन त्यो एक्सपेरिमेन्टमा हेर्न बाँकी छ। तर त्यसको पहिलो धक्का के आयो भनेदेखि यसले बजेटको आकार एकदमैसँग ज्यादा बढाउने र ज्यादा बढाइसकेपछि प्रोडक्टिभ सेक्टरमा चाहिँ खर्च कम हुने, प्रोडक्टिभ सेक्टरमा खर्च कम भइसकेपछि त्यसले गर्दा उत्पादन अभिवृद्धि कम हुने लक्षण यसले देखाइसकेको छ। त्यसकारणले यो सङ्घीयता कति फाप्छ यो आर्थिक हिसाबले परीक्षण गर्न बाँकी छ। र सुरुवातका लक्षणहरू अहिलेकै बजेटको आकारमा हेर्दा पनि फेरि एक्सेसिभ लार्जर साइजको बजेटलाई यसले ल्याइरहेछ। किनभने प्रान्तलाई यति खर्च दिनुपर्ने, प्रोभिन्सलाई यति दिनुपर्ने, लोकललाई यति दिनुपर्ने भन्ने हिसाबले त्यो गरिएको छ। अब अन्तिममा यो भोला सरजी अनि होइन मलाई के हाम्रो पुष्प पराजुलीजीले क्वेसन उठाउनु भएको छ गेवाली सरलाई भनेर आयात प्रतिस्थापन गर्न के गर्ने भनेर भन्दा हामी ठुला सपनाहरू देखेर हामी हुँदैन, हामी जहाँ छौँ त्यो हिसाबले हामीले सोच्नुपर्छ। किनभने हाम्रो मुलुक चाहिँ एग्रिजियन बेस्ड मुलुक हो। हामीले पर युनिट प्रोडक्सन चाहिँ लेस्ट कस्टमा मोर इफिसियन्ट हिसाबले भनिन्छ त्यसलाई। मिनिमम कस्टमा म्याक्सिमम आउटपुट निकाल्ने हाम्रो प्रायोरिटी हुनुपर्छ। त्यसकारणले हाम्रो इन्फ्रास्ट्रक्चरदेखि लिएर हाम्रो कन्भेन्सनदेखि लिएर हामी एग्रिकल्चरलाई इग्नोर गर्न नसक्ने हुँदा एकचोटि हामी लगभग आत्मनिर्भर भइसकेको एरिया हो एग्रिकल्चर। पञ्चायत कालमा हाम्रो त्यो थियो, त्यतिखेर धान चामल निर्यात कम्पनी भनेर पनि राखिया थियो, त्यो उसमा धनगढीमा कहाँ थियो। तर अहिले आएर त्यो सबै धान चामल निर्यात कम्पनीहरू सबै कोल्याप्स भएर गएर धान पनि हामी आयात गर्ने, चामल पनि आयात गर्ने, भएन भनेर फापर र कोदो पनि आयात गर्ने स्थितिमा छौँ भनेदेखि पहिलो हामीले आयात प्रतिस्थापन गर्दा एग्रिकल्चर सेक्टरबाटै गर्न सकिन्छ। हामी मोररलेस दुधमा लगभग आत्मनिर्भर हुन सकेको स्थिति छ। हामी दुधमा हामी चाहिँ त्यो आत्मनिर्भर हुन सक्छौँ र त्यो इम्पोर्टलाई प्रतिस्थापन गर्न सक्छौँ। अर्को सुगरमा पनि लगभग भइसकेको स्थिति छ। अनि अर्को सिमेन्टमा पनि हामी आत्मनिर्भर छौँ, त्यतातिर जान सक्छौँ। अर्को एग्रिकल्चर प्रोडक्टहरूमा हामी यो भेजिटेबल प्रोडक्टहरू, हर्बल प्रोडक्टहरू अनि धान चामलदेखि खाद्यान्नदेखि लिएर मकै फापर कोदो जुन छ त्यो एग्रिकल्चरसँग रिलेटेड हिसाबमा हामी तुरुन्तै हामीले गर्न सकिने आयात प्रतिस्थापनको एरिया यो रह्यो। अर्को नेपालकै ट्रेड डेफिसिटलाई सबभन्दा ठुलो आकारले हान्ने, सबभन्दा धेरै आकारको ट्रेड डेफिसिट ल्याउने चाहिँ पेट्रोलियम प्रोडक्ट हो। त्यो पेट्रोलियम प्रोडक्ट चाहिँ हाम्रोमा के हुन्छ भने इन्धनको रूपमा घरमा हाम्रो घाँस भान्सामा चुलोको रूपमा पनि ग्यासको प्रोडक्ट्सहरू सबै त्यो पेट्रोलियम प्रोडक्टबाट गएको हुँदाखेरि हामी त्यसको प्रतिस्थापनका रूपमा अब हामी सोलर एनर्जी अनि अहिले आएर चाहिँ जुन चाहिँ वाटर एनर्जी छ त्यो वाटर एनर्जीलाई प्रायोरिटी पनि दिइराखेको छ सरकारले। त्यसलाई बडो कन्टिन्युटी र अझ मोर प्रायोरिटी दिएर जाने हो भनेदेखि हामीले एग्रिकल्चर के अरे हामी इलेक्ट्रिसिटीको प्रोडक्सन यसरी गर्न सक्यो र ऊर्जामा हामीले लगानी गर्न सक्यो भने त्यसले गर्दाखेरि के हुन्छ भने पेट्रोलियम प्रोडक्टको हामीहरूले प्रतिस्थापन गरेर चाहिँ लान सक्छौँ। र हाम्रो असाध्यै निरीह भएको स्थिति के छ भने कुनै पनि इलेक्ट्रोनिक प्रोडक्टहरूमा चाहिँ हामी आफैले के पनि प्रोडक्ट गर्न सकेका छैनौँ। बिजुलीको तारदेखि लिएर त्यो प्लगदेखि लिएर अनि तपाईँको के अरे मोबाइलदेखि ल्यापटपदेखि लिएर अनि गाडीदेखि जति पनि इलेक्ट्रोनिक गुड्सहरू छ जस्तो मोबाइल च्यानलहरू यसले भयङ्कर ठुलो ट्रेड डेफिसिट भएका कारणले यसमा टेक्निकल नोहाउको रूपमा चाहिँ केही टेक्निकल सेक्सनहरूलाई केही टेक्नोक्याट इन्जिनियरहरूलाई युज गरेर यसको सब्स्टिट्युसनमा केही काम गर्न सकिन्छ कि भन्ने कुरामा त्यसमा रिसर्चमा के सम्भावना छ त्यसको सम्भाव्यतामा चाहिँ हामीले लगानी गरेर भोलि सम्भावना देखियो भने त्यताबाट हामी आयात प्रतिस्थापनमा जान सकिन्छ जस्तो लाग्छ। र मैले छोटोमा यति मात्रै भने मैले र मलाई उठाइएका जिज्ञासाहरू यति नै हो जस्तो लाग्छ। बस थ्याङ्क यू। हेलो, यो 46 सालदेखि अहिलेसम्मको बजेटमा कुन चाहिँ बजेट चाहिँ नि एक्चुअली प्र्याक्टिकल हो भन्ने कुरा भन्नुभयो भने यहाँले? ए यो ठिक छ, थ्याङ्क यू महासचिवज्यू। अब यो कसलाई यो प्रश्न भन्ने कुरो थाहा भएन। अनि तपाईँ तिनैजनालाई हो? ए ल म बडो इमान्दार भएर कुरा गरौँ। 46 सालको पछिका बजेटहरूमा बडो तितो होला तर भन्नै पर्ने कुरा परिस्थिति आयो। हजुर, के भयो भनेदेखि अलिकति प्रोडक्टिभ सेक्टरहरूमा रामशरणजीहरूले उहाँहरूले त्यो कुरा लान खोज्नु भएको हो। तर त्यतिखेर प्रब्लमहरू के आइदियो भनेर भनेदेखि हाम्रो
के भने सूर्यराज आचार्यले भने चाहिँ जति पनि योजनाको पोलिसीहरू हुन्छ र योजनाको जति पनि कामहरू हुन्छ, योजनाका दस्तावेजहरू जति हुन्छ त्यो IMF र वर्ल्ड ब्याङ्कले जे भन्यो त्यो कुराहरू उहाँले गर्दै जानुभयो। अनि प्राइभेटाइजेसन लिबरलाइजेसनका कुराहरू पनि हामी कति कन्टेन्ट कति डिग्रीसम्म जाने कति डिग्रीसम्म नजाने र कसलाई गर्ने कसलाई नगर्ने भन्ने कुरा रहेन। र उहाँको त्यतिखेरको समस्या के आयो भनेदेखि नेपाली काङ्ग्रेसकै सरकार हुँदा पनि नेपाली काङ्ग्रेस बाहेक अर्को सरकार जाँदैन, यो हाम्रै मात्रै सरकार हो। त्यस कारणले गर्दाखेरि यो समाजवादी चिन्तनतिर अलिकति पिपुलहरूको प्रायोरिटीतिर अलिकति समाजवाद उन्मुख कार्यक्रमहरू चाहिँ दिन हुँदैन, यो अनप्रोडक्टिभ एक्सपेन्डिचर हो भनेर पेलेर लानुभयो। त्यो पेलेर लाँदाखेरि दुईटा कन्सिक्वेन्सेस आयो। एउटा नेपाली काङ्ग्रेस बीपी जन्मियो, किनभने बीपीको समाजवादी चिन्तनलाई उसले ओभरटेक गरिदिनु भयो। र अर्को बीपीले जुन समाजवादी चिन्तन थियो त्यो चिन्तनलाई चाहिँ केपी ओलीजीले नारामा कन्भर्ट गरिदिनु भयो। भन्दा त कम्युनिस्ट हुनुहुन्थ्यो, तर बीपीले जुन कुरा सोच्नु भएको थियो त्यो कुरालाई बीपीले सोचेको नेसनालिटीको कुरा, बीपीले सोचेको समाजवादी चिन्तनको कुरा, समाजवादी धारको कुरा केपी ओलीले क्यास गरिदिँदाखेरि बीपी चिन्तन प्रतिष्ठानको फाउन्डेसन र कार्यकर्ताहरूको क्षेत्र सानो भएको हुँदाखेरि नेसनल लेभलमा कभरेज गर्न सकेन। तर उहाँको नेटवर्क निकै बलियो भएको भएर नेसनल इलेक्सन चाहिँ उहाँले जितेर लिएर जानुभयो। त्यसकारण यही हो राम्रो भनेर भन्ने स्थिति रहेन। अनि केपी ओलीजी आइसकेपछिको प्रब्लम के भयो भने असाध्यै डिस्ट्रिब्युटिभ। अहिले मैले भने जेमा पनि नदिएको भनेको क्षेत्र कुनै पनि छैन। भएन भनेर पानी जहाजलाई पनि दिएको छ अरे, रेललाई पनि दिएर गएको छ अरे, उतातिर पनि गएको छ, उता नदिएको केही पनि छैन। दिएको इफेक्टिभ रूपमा कुनै पनि प्रोजेक्ट चाहिँ कम्प्लिट हुने छैन, खालि चाहिँ छरेर मात्रै गएको छ। त्यसले गर्दा प्रोजेक्ट चाहिँ लेन्दी भएर जाने हुँदा मैले यो बजेट राम्रो भनेर वकालत गर्ने मैले कहीँ पनि देख्दिनँ। इमान्दार भएर भन्दा बोल्न नपर्ने थियो, तर कोट्याई हजुरले सोध्या भएर मैले यति कुरा जाने। धन्यवाद धन्यवाद। ल सूर्य आचार्य सर। ल धन्यवाद गेवाली सरलाई। अब सूर्य आचार्य सरलाई। सूर्य आचार्य सर हजुर सुन्नुभएको छ? हजुर सुन्यौँ सर। हस् मेरो यो तीनवटा प्रश्न म पालो दिन्छु। पहिला मास्टरजीले सुन्नुभएको दुईवटा भन्नुभएको थियो। एउटा चाहिँ अलिकति त मिसअन्डरस्ट्यान्डिङ भएको छ। मैले राजनीतिक हस्तक्षेप विकासमा हुनु हुँदैन भनेको होइन, हुनुपर्छ भनेको। राजनीतिक हस्तक्षेप अहिले कर्मचारीमा भयो क्या, विकासको हस्तक्षेप भएकै छैन राजनीतिको। तपाईँहरूको नेपाली काङ्ग्रेसको एमालेको तपाईँको त्यहाँ विकासका एजेन्डाहरू त्यो पार्टीमा छलफल भएको देख्नुहुन्छ? छैन। तपाईँहरूको पार्टीको वरिपरि भएका हो कि मैले तपाईँहरूलाई साबिती बयान दिएँ। मेरो जस्तो पिएचडी ठुल्ठुला डिग्री भएर तपाईँहरूको नेताको फेरो समात्दै यिनीलाई नपत्याउनुहोस्। उहाँहरू प्रोफेसनल मार्केटमा नबिकेपछि राजनीतिक पार्टीको नेताको चरणमा जानुहुन्छ। त्यसैले मैले भनेको के हो भने राजनीतिक विकास भनेको विकासका बहुआयामिक पक्ष हुन्छन्। त्यसमा प्रशासनको काम हुन्छ, कन्सल्ट्यान्टको काम हुन्छ, एक्सपर्टको काम हुन्छ, प्राज्ञको काम हुन्छ, राजनीतिज्ञको पनि हुन्छ। सबैको आफ्नो रोल हुन्छ। जस्तो अहिले तपाईँहरूलाई म सानो उदाहरण दिन्छु। म अहिले एउटा बसमा पनि परेको छु, यहाँ रेलवेको कुरा हुन्छ। काठमाडौँबाट के भन्छ तपाईँको केरुङको रेल मैले बस गरेँ। म गेम चेन्जर हुँ भनेपछि तपाईँहरूको पार्टीका, खास गरी नेपाली काङ्ग्रेसका पार्टीका हुन त नेपाली काङ्ग्रेसको घोषणापत्रमा पनि त्यही रेलको फोटो छ। 10 वर्षमा उहाँहरूले पनि केरुङको कुदाउने भन्नुभएको छ। त्यसपछि मन बदलियो, के भयो काङ्ग्रेसको एक्सपर्टहरूको, अब त्यसलाई चाहिँ अहिले उडाउनुहुन्छ। अब त्यो कुरामा त्यसमा एउटा इन्जिनियरको काम पनि छ। टनल ल्याउनु पर्छ, जटिल छ, हिमाल छेडेर ल्याउनु पर्छ, पहाड छेडेर। त्यहाँ इन्जिनियरको काम पनि छ, त्यहाँ राजनीतिक निर्णय पनि हो। त्यो तपाईँहरूले गर्ने निर्णय हो। हामी रेलबाट इन्डियासँग जोड्ने कि चाइनासँग जोड्यो भने फरेन रिलेसन के हुन्छ, राजनीति के हुन्छ भने इन्जिनियरले गर्दैन त काम। इन्जिनियरले दिने जवाफ त के हो भने तपाईँहरूले सोध्नुभयो भने प्राविधिक रूपमा त सम्भव छैन भन्छु म इन्जिनियर हुँ, सिभिल इन्जिनियर। त्यसपछि अर्थशास्त्रीले सोध्नुहोस्। मैले गेम चेन्जर भनेको छु, म थोरै अर्थशास्त्र पनि जान्दछु। मैले के भनिरहेको छु भने तपाईँले त्यो ट्रेन जोड्नुभयो भने 24 घन्टामा काठमाडौँबाट चेङदु जोडिन्छ। सिचुवान भनेको 8 करोडको, लासा भनेको चाइना होइन, लासामा कुनै इकोनोमी भएको होइन। त्यो जोड्नु भयो भने 10 वर्षमा त चीन विकसित देश हुन्छ। त्यो विकसित देशमा 24 घन्टाबाट रेल जोड्ने भनेको तपाईँ सोच्नै सक्नुहुन्न त्यसले के परिवर्तन ल्याउँछ। त्यो अर्थशास्त्रको कुरो। गेम चेन्जर भनेको त्यो अर्थशास्त्री हो। अघि नै मैले भने हाम्रो अर्थशास्त्रको यहाँ लिटरेसी छैन।
त्यो स्ट्रक्चरल चेन्ज गेम चेन्जर भनेको इन्फ्रास्ट्रक्चर डिजाइनमा त्यसको छुट्टै महत्त्व छ। त्यो इन्फ्रास्ट्रक्चर कस्तो भने त्यसले तपाईँको आधारभूत आर्थिक संरचना यहाँको प्रोडक्सन स्ट्रक्चरमा नै चेन्ज ल्याइदिन्छ भने ती कुराहरू राजनीतिले गर्ने डिसिजन। त्यसैले मैले के भने मान्छेज्यू हस्तक्षेप नगर्ने भनेको होइन। तपाईँहरूले विकासको कुरा यो विज्ञहरूको हो, यी प्राध्यापक डाक्टरको भनेर नछोड्नुहोस्। विकासको कुरा बरु तपाईँहरू जस्तो नेताको 2-3 जना एडभाइजर राख्नुहोस्। त्यो चाहिँ किनभने विकास भनेको राजनीति सोचको कुरा हो सबभन्दा पहिला। ती प्राविधिक कुराहरू त गौण कुराहरू हुन्। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, तपाईँको बालुवाटारमा 1 रोपनी जग्गा छ। त्यो 1 रोपनी जग्गामा राम्रो 2 तले बङ्गला बनाउन पनि सक्नुहुन्छ, सपिङ मल पनि बनाउन सक्नुहुन्छ, रेस्टुरेन्ट बनाउन सक्नुहुन्छ, 10 तले अपार्टमेन्ट दिएर चाहिँ भाडामा दिन सक्नुहुन्छ। त्यो डिसिजन कसले गर्छ? आर्किटेक्टले गर्छ? डिजाइन त आर्किटेक्टले गर्छ। त्यो डिसिजन तपाईँ गर्नुहुन्छ घरमुलीले हो। राष्ट्रको मूली भनेको जनताको प्रतिनिधि लोकतन्त्रमा राजनीतिक दलहरू हुन्छ। त्यो एजेन्डा तपाईँहरूले सेट गर्नु। त्यस अर्थमा पहिलो कुरा मैले के क्लेरिफाई गरेँ भने स्पष्टीकरण मैले विकासमा राजनीतिको हस्तक्षेप नगर्नुहोस् भने होइन हो। ठेक्का पट्टामा हस्तक्षेप नगर्नुहोस्, सरुवा बढुवामा हस्तक्षेप नगर्नुहोस्, घुस खानेमा हस्तक्षेप नगर्नुहोस्। तर एजेन्डा सेटिङमा अहिलेको राजनीतिक दलहरूले विकासको एजेन्डा सेटिङमा हस्तक्षेप नै छैन। खालि तपाईँ चुनावमा आउँदा 3 जना विद्वानलाई जम्मा गर्नुहुन्छ, घोषणापत्र लेखिदिनुहुन्छ, थाहा छैन प्रधानमन्त्रीलाई के लेख्यो। त्यो गर्ने होइन। राजनीतिक पार्टीको घोषणापत्र तपाईँहरूले लेख्नु हो, नेताहरूले। त्यसमा त एक्सपर्टलाई त सहयोग लिनुहोस्, 1 नम्बर। अब दोस्रो फेरि यसमा आयो फ्युअल ट्याक्सको कुरा उठाउनु भयो। म थोरै व्याख्या गर्छु। अघि गेवाली सरले भन्नुभयो, म फेरि भन्छु, लेट्स अग्री टु डिसएग्री हियर। नेपालमा अर्थशास्त्री तपाईँहरूले पनि जान्नुहोस्। म फेरि भन्छु, मैले त्यसै भने होइन। अब फेरि माफ गर्नु होला, मैले गेवाली सरलाई म चिन्दिनँ, भेट पनि भएको छैन। मैले तपाईँको व्यक्तिगत कुरा गरे होइन। तपाईँले के पढ्नुभयो, के पढाउनुहुन्छ भने होइन। त्रिभुवन विश्वविद्यालयमा मात्र होइन, साउथ एसियामा नै अर्थशास्त्रीय पढाइ साउथ एसियाका विश्वविद्यालयहरूमा अत्यन्त कमजोर छ। त्यसै भएर नरसिंह राव आफै विद्वान हुनुहुन्छ, 9-10 भाषा पढ्थे। उनले कसलाई ल्याए? मनमोहन सिंहलाई ल्याए। अक्सफोर्ड विश्वविद्यालयबाट गरे, उनी हार्वर्डमा IMF मा काम गर्थे। मनमोहन सिंहले कसलाई ल्याए? इन्डियाको राष्ट्र ब्याङ्कमा रघुराम राजनलाई ल्याए, सिकागो युनिभर्सिटीका प्रोफेसर थिए। त्यसैले त्रिभुवन पहिला हामीले के जान्नु पर्यो भने, विथ ड्यु रिस्पेक्ट, पहिला हामीले के जान्नु पर्यो भने आफूसँग भएको कमजोरीलाई स्वीकार्नु पर्यो, अनि बल्ल रोगको निदान हुन्छ। नेपालमा अर्थशास्त्रको पढाइ ठिकठाकसँग हुँदैन। तपाईँहरू कति अभिभावक हुनुहुन्न, म तपाईँलाई अर्को एउटा सूचना दिन्छु, हेर्नुहोस्। अघि पनि मैले भने 12 क्लासको तपाईँहरूको छोरा नातिहरू होला, उहाँहरू म्याथमेटिक्समा एकदम बेजोड हुनुहुन्छ भने इन्जिनियरिङ नपढाउनुहोस्, अर्थशास्त्र पढाउनुहोस्। म इन्जिनियर हुँ। मेरो पालामा हामी अहिले +2 देखि नै म्याथमेटिक्स राम्रो भएकोलाई इन्जिनियर पढाइदिन्छौँ। इन्जिनियरिङ पढ्नमा भन्दा अर्थशास्त्र पढ्नलाई बढी म्याथमेटिक्स चाहिन्छ। अघि ज्ञानी सरले भन्नुभयो इकोनोमेट्रिक्स भनेको त्यो अव्वल दर्जाको इकोनोमिक्स जान्दै माथि हुने होइन, थ्योरिटिकल म्याथमेटिक्स चाहिन्छ, जुन नेपालमा हुँदैन। किनभने हामीले जानिरहेको कुरा हो। एसएलसीमा चाहिँ डिस्टिङसन ल्याएको हामीले चाहिँ 12 क्लासमा पढाउँछौँ के यो चाहिँ अर्थशास्त्र पढाउँछौँ हामी, 2nd डिभिजन 3rd डिभिजन। त्यो जेनेरेसनै त्यही छ, अन्यथा मान्नै हुँदैन। त्यसैले यो कुरा मैले केमा जोड्यो भने, यो कहाँ देखियो भने महासचिवजीले के भन्नुभयो भने यो फ्युल ट्याक्स विष्णु पौडेलले लगाएको इन्धनको कर कालीगण्डकीको उसको बुढी गण्डकी अचम्मको कुरा के भने तपाईँको सूचनाको लागि त्यो कर बुढी गण्डकीको त्यो करलाई विरोध गर्ने होइन। अर्थशास्त्रीय साक्षरताले के भन्छ भने फ्युल ट्याक्स इज द बेस्ट ट्याक्स, भारतमा बढी छ, उनीहरूले नजानेर लगाएको होइन। अब यहाँ हाम्रो अर्थशास्त्रको पढाइ र अर्थशास्त्र कस्ता भयो भने अझ वामपन्थी। तपाईँले पेट्रोलमा र डिजलमा पैसा बढायो भने कसले तिर्छ? त्यो कालीकोटको चाहिँ भारी बोक्नेले तिर्छ। इट्स अ मिडल क्लास रिच पोजिसनले म गाडी चढ्छु, गाडी चढ्नेले तिर्छ। त्यसैले तपाईँहरू अझ बीपीको पार्टी समाजवाद भन्नुहुन्छ, त्यो त के हो भने फ्युल ट्याक्स इज द बेस्ट ट्याक्स, प्रोग्रेसिभ ट्याक्स, एफिसियन्ट ट्याक्स। र जुन विष्णु पौडेलले 5 रुपियाँ लगाएको थिए, मलाई त्यतिखेर उहाँले यो चाहिँ के भन्छ छलफलमा बोलाउनु भएको छ, मैले 15 रुपियाँ भनेको थिएँ। 15 रुपियाँ लगाउनुहोस् र त्यसको पूर्वाधार कर लगाउनुहोस्। हेर्नुहोस् अहिले पूर्वाधारमा हामीले अहिले पूर्वाधार मन्त्रालयमा 163 अरब के भन्छ विनियोजन गरिरहेको छ। हाम्रा बाटाघाटा ठिक बनाउने भने 500 अरब चाहिन्छ।
तपाईलाई अघि नै मैले एक्जाम्पल दिएँ, जापानको, कोरियाको, मलेसियाको, इन्डोनेसियाको, थाइल्यान्डको, चाइनाको डेभलपमेन्ट उनीहरूको पूर्वाधारको उत्पाद लगानीबाट हो, उनीहरूले त्यही फ्युल ट्याक्सबाट सबै कन्ट्रीको एउटै मोडेल हो। अब त्यो कुराहरू हाम्रो यहाँको अर्थशास्त्रीहरूलाई मैले यहाँलाई किन निवेदन गरेको भने म नाउँ लिन्न, विद्वान मैले एउटा योजना आयोगमा भन्दाखेरि ऊ अमेरिकाको हेर्नुहोस्, सबभन्दा संसारको सबैभन्दा ठुलो पूर्वाधार प्रोजेक्ट संसारको हिस्ट्रीमै अमेरिकाको इन्टर स्टेट हाइवे एसियन ओइलले सेकेन्ड वर्ल्ड वार पछि गरे, त्यो पेट्रोल ट्याक्सबाट पुरै पेट्रोल ट्याक्स लगाएर त्यसबाट गरे हो। त्यसैले पेट्रोल ट्याक्सको विरोध होइन, म यहाँको भावनासँग के छु भने त्यसको सही सदुपयोग हुनु पर्यो। यो चाहिँ हेर्नुहोस्, डिजल पेट्रोल इन्डियामा भन्दा नेपालमा सस्तो हुने हो, इन्डियामा महँगो छ किनभने त्यहाँ ठिकठाकको इकोनोमिस्टहरू छ। भारतको एटलिस्ट हाम्रो भन्दा अर्थशास्त्रीय साक्षरता राम्रो छ, त्यहाँका प्राज्ञहरूले पोलिटिसियनलाई सही निर्देशन दिन्छन्। त्यसैले हाम्रो भन्दा हामी त्यहीँबाट ल्याउँछौँ, यहाँहरूले बुझ्नुहुन्छ नि त्यति त। हाम्रो भन्दा भारतको पेट्रोल किन महँगो भयो त? किनभने उनीहरूले बढी ट्याक्स लगाएको छ र अर्थशास्त्रीय दृष्टिकोणबाट त्यो सही ट्याक्स हो। यहाँ इन्कम ट्याक्स हटाउनुपर्छ, इन्कम ट्याक्स उत्पाद छ हाम्रो, कर्पोरेट ट्याक्स बढी छ। त्यो कुरो किन भयो त भन्दा हाम्रो सरकारी तहमा हाम्रा प्राज्ञहरूको, हाम्रो पोलिटिसियनको पनि यो कुरा त पोलिटिसियनले जान्नु पर्ने। यति समय अर्थशास्त्र जान्नुपर्छ तपाईँहरूले, कुन सही ट्याक्स हो, कुन गलत ट्याक्स हो, कुन बढी ट्याक्स हो, कुन कम ट्याक्स हो भन्ने। र मैले के यो धृष्टता गरेँ भने महासचिवज्यूसँग यहाँको बुझाइ जुन यो फ्युल ट्याक्स हो, जुन कुरो म केमा सहमत छु भने यसको दुरुपयोग गर्ने, चुहावट गर्ने, कहाँ खर्च गर्यो भन्नेमा प्रश्न उठाउँ। फ्युल ट्याक्स इज मेजर सोर्स रेभेन्यूको। खास गरी अरू देशमा के हुन्छ भने त्यो चाहिँ पूर्वाधारमा मात्रै लगाउने गरी इयरमार्क ट्याक्सिस भन्छ अमेरिकाको, जापानको, युरोपियन जस्तो अहिले दुई किसिमको एउटै ट्याक्स उठाएको छ नेपाल अयल निगमले, नेपाल सरकारले। एउटा सडक पूर्वाधार विकास, हजुर, एउटा पूर्वाधार विकास भनेको छ, जनतालाई झुकाएको छ हेर्नुहोस्। होइन होइन, त्यो त म मान्छु, त्यो गर्नै पर्दैन। तपाईँले भन्नुभएको कुरामा के हो भने पेट्रोलियम पदार्थ हवाई इन्जिनमा बढाउँदा हुन्छ तपाईँको भनाइ अनुसार। न न न न, मैले हवाई इन्जिनमा गर्नु हुँदैन, हवाई इन्जिनमा गर्नु हुँदैन। डिजेल र ग्यास प्रत्येक घरमा पुग्ने हो तपाईँको हेर्नुहोस्। डिजेलको प्राइस अहिले सरकारले बजेटमा धेरै ट्याक्स छुट दियो, तर डिजेलमा ट्याक्स बढायो तपाईँको। त्यो छुट दिएको केही मतलबै भएन क्या तपाईँको। कालीकोटको गाउँका पनि उपभोग्य वस्तु, धान, चामल, तेल, घिउ, दाल आदि जे जे खाने पदार्थहरू हुन् तिनीहरू सबै डिजलबाटै ढुवानी हुने हो तपाईँको। म त्यसको जवाब दिन्छु। पैसाले गर्दा अहिले 2% 3% छुट दिएको त्यसको अर्थै रहेन के तपाईँको। म हजुरलाई जवाब दिन्छु त्यसको। के हो भने हाम्रो पार्टीको भनाइ एक त यहाँले भने जस्तो त्यो ट्याक्स किन उठाइयो। बुढी गण्डकी प्रोजेक्ट इज फ्लप, उसको कन्ट्र्याक्ट पिरियड 8 वर्षको पिरियडमा दे हेभ डन नथिङ एक्सेप्ट जग्गा अधिग्रहण गर्ने बाहेक। 65 अरब नेपाली जनताले दिएको बुढी गण्डकी बनाउनलाई बालुवामा पानी हालेको भयो तपाईँको उपभोक्ताहरूले। भारतमा ओइल महँगो भयो, नेपालमा सस्तो भन्यो, द्याट इज नट जस्टिफिकेसन। यदि भारतमा नेपालबाट चाहिँ तेल एक्सपोर्ट हुन्छ भने त्यो जुन बोर्डर एरियाहरू सिल गर्नु पर्यो के, अथवा इन्डियन गाडीहरू जो नेपाल बोर्डर एरियामा आएर किन्छ भने उनीहरूलाई चाहिँ प्राइसिङ हाई गर्नु पर्यो। नेपाली जनतालाई होइन, त्यो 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 महँगी त्यो रिजनले कालीकोटको जनताले किन महँगी पैसा पर्यो, मुस्ताङको जनताले किन चाहिँ त्यहाँ फराइबाट चाहिँ स्मग्लिङ हुने। हजुर मैले यहाँको बुझेँ, मैले छोटो मैले यहाँको बुझेँ, मैले दुईटा एस्पेक्ट राम्रो भन्नुभयो। डिजेलको केसमा यो सही कुरा हो, त्यसको पनि उपाय के हुन्छ भने अरू देशमा म भन्छु, अरू देशमा के गर्छन् भने डिजेल फेरि पजेरो चढ्नेले पनि डिजेल हाल्छन्, यो चाहिँ खालि ट्रकले मात्रै हाल्दैन। त्यसैले अरू देशमा त्यसको ट्याक्सलाई कसरी समायोजन गर्छन् भने डिजेलमा पनि ट्याक्स चाहिँ बढी गर्छन्, तर डिजेलको गाडीको ट्याक्स चाहिँ कम गरिदिन्छन्। एनुअल चाहिने, वार्षिक चाहिने ट्रकको ट्याक्स, ट्रकको चाहिने भन्सार महसुल, त्यसमा घटाएपछि त उयो नि अपरेसन कस्टमा हिसाब हुन्छ त। त्यसैले मेरो होइन, यो तपाईँहरूको भन्सार विभाग भेहिकलहरूको भन्सार शुल्क चाहिँ नि
कम भएको छैन। अब यो यहाँहरूलाई यस्तो यस्तो यो पूर्वाधारको हिसाबले र यो ट्याक्सको कुराले हैन इन्भाइरोमेन्ट ट्याक्स भनेर लिएको छ। हजुर इन्भाइरोमेन्ट अस्ति मैले पूर्व वातावरण मन्त्री र पूर्व वातावरण मन्त्रालयको सचिवको कुरा सुने। अबको मन्त्री र सचिवले सरकारसँग दाबी गर्दैछ त्यो इन्भाइरोमेन्ट ट्याक्स उठाएको खरबौँ रुपियाँ उठ्यो हामीले दिनै थिएन जतिचोटि मागेको त्यो छुट्टै त्यो विषय छँदैछ। उठाएको पैसा ठिक ठाउँमा लागेको छैन भने त्यो छुट्टै कुरा हो त्यो चाहिँ। तर सैद्धान्तिक तहमा तपाईँहरूको पार्टीलाई मेरो सजेसन त तपाईँहरू पोलिटिकली गर्नुहोस्, फ्युल ट्याक्स कम हुनुपर्छ भन्ने त्यो सही राजनीतिक एजेन्डा हुँदैन। अर्थशास्त्रीय कोणले पूर्वाधारको हिसाबले पनि विकासको हिसाबले नि। मैले के एक्जाम्पल इन्डियालाई भनेको भने यताबाट उता के भन्छ तपाईँको चाहिँ यो कालाबजारी हुन्छ भन्ने मेरो चिन्ता होइन। तपाईँहरू के सोचिदिनुहोस् भने इन्डियाका पोलिटिसियनहरू, इन्डियाका एकाडेमिक्सहरू, कर्मचारी हाम्रा भन्दा सबल छन्। किन धेरै लगायो होला? त्यहाँ पनि गरिब छन्। हाम्रो भन्दा फ्युल ट्याक्स उनीहरूले किन लगाए भने त्यसको सैद्धान्तिक आधार छ, त्यो सही हो। इन्डिया मात्र होइन, जापान, कोरिया, जर्मनी, बेलायत, टर्की, अमेरिका सबै त्यसमा छ। त्यसैले यो मैले तपाईँलाई के मात्रै सूचना दिएको हुँ भने सम्भवतः महासचिवज्यूको तपाईँको धारणा किन बन्यो भने हाम्रो एकाडेमिक अर्थशास्त्री पनि त्यसै भन्नुहुन्छ उहाँहरू। यो चाहिँ त्यसैले सोचिदिनुहोस्। अब यो त तपाईँहरू पार्टीको नीति बनाउनुहुन्छ भने बनाउनुहोस्। मेरो सल्लाह चाहिँ म तपाईँहरूलाई, तपाईँले भन्नुभयो भनेर अहिले तपाईँलाई एकछिन खुसी बनाउनलाई यो त ठिक भन्नु हो, यहाँ धेरै लाग्छ भन्दिनँ म, अझ बढाउनु पर्छ यसमा मैले हामी टुङ्ग्याउने कुरो लागि यो चाहिँ। अब दोस्रो कुरो धर्मराज बरालजीले एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो। अब यो मेरै विषयको म उहाँको प्रश्नको स्पिरिटसँग पुरै सहमत छु। जुन हाम्रा इन्जिनियरहरूले गर्ने गुणस्तरको कुरो, विकासको खर्च भएको छैन, समयमा हुँदैन, यो चाहिने तपाईँको हाम्रो मेलान्चीको हालत देख्यौँ। फास्ट ट्र्याकको बहसमा म समावेश थिएँ। यो नेपालले नै बनाउनु पर्छ भनेर लबिङ गर्नेमा म पनि थिएँ। त्यतिखेर म तपाईँलाई सानो, अब यो राजनीतिक हाम्रो राजनीतिकहरूले कहाँनिर चासो लिनु पर्नु भने यो बुझिदिनु होला। त्यो 72 किलोमिटरको बाटो हो। मैले सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि म विज्ञको रूपमा उहाँले निमन्त्रणा गर्नुभएको थियो। मैले त्यहाँ प्यासनेटली म भाषणै गरेँ। उहाँलाई के भने सम्माननीय प्रधानमन्त्रीज्यू हेर्नुहोस्, यो 72 किलोमिटर बाटो 70 अरबको एस्टिमेसन थियो त्यतिखेर। यसको 80-90% हाम्रै मान्छेले बनाउन सक्छन्। हाम्रै निर्माण व्यवसायले, हाम्रा इन्जिनियरले कतिपय कुरो त काम गर्न दिनु पर्यो नि। गरेपछि अनुभव भएर कन्फिडेन्स हुने हो। यसमा विदेशी ल्याउने, यो गर्ने, यो हीनताबोध हुँदैन भनेपछि डाक्टर रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँले हकार्नुभयो मलाई, यस्तो हावा कुरा गर्ने भन्नुभयो। मेरो उहाँसँग एकछिन दोहोरी पनि चल्यो। र महत्त्वपूर्ण कुरा के हो भने हेर्नुहोस्, म खास गरी धर्मराजजीले जुन क्वेसन उठाउनु भयो एकदम महत्त्वपूर्ण छ। मैले इन्जिनियरिङ पढ्दाखेरि नेपालमा इन्जिनियरिङको पढाइ हुँदैन थियो। मैले हिन्दुस्तानमा गएर पढेँ। अहिले हामी 1 वर्षको 4000 सिभिल इन्जिनियर नेपालमा उत्पादन हुन्छ। तर त्यो के बुझिदिनुहोस् भने एउटा इन्जिनियर निकाल्ने बित्तिकै पूर्वाधार राम्रो बन्ने होइन। ती इन्जिनियरहरू हाम्रा राम्रा क्वालिटीका छन्, तर हाम्रो संयन्त्र के छ भने सरकारी संयन्त्र, ती इन्जिनियरले गएर प्रोजेक्ट बनाउने सम्मको त्यो मसिन हाम्रो बिग्रेको छ। यहाँका हेर्नुहोस्, अरू देशमा के हुन्छ भने त्यो विश्वविद्यालयको गोल्ड मेडलिस्टले लोकसेवाको फर्म भर्दैन। ऊ कहाँ जान्छ भने त्यहाँको सबभन्दा ठुलो निर्माण कम्पनीमा जागिर खान जान्छ। तपाईँको पिच बाटोको क्वालिटी र बाटो चिल्लो हुने सडक विभागमा गोल्ड मेडलिस्टले सडक विभागको गरेर बन्दैन। त्यो पुलचोकबाट निस्केको बेस्ट इन्जिनियर कहाँ जाने अवस्था हुनु पर्यो भने यहाँका हाम्रा ठुला निर्माण कम्पनी, एक क्लासको कम्पनीहरूमा जागिर खान जाने अवस्था हुनु पर्यो। छ त्यो हाम्रा निर्माण कम्पनीहरू त सबै फ्यामिली फार्म जस्तो छन्। उसलाई चाहिँ एउटा इन्जिनियर त्यहाँ काम गर्न लाग्यो भने घरेको नोकरको जस्तो उसको अवस्था छ। त्यसैले यो संस्थागत जुन व्यवस्था हो, मैले अघि जुन बजेटको कुरा आयो मैले सुरुमै भने हाम्रो पूर्वाधार विकासको भन्नुहोस् अथवा समग्र चाहिँ इकोनोमिक डेभलपमेन्टको हाम्रो सोच, खाका, मोडेल, संरचना प्रणाली केही पनि छैन। अहिले जे काम भइरहेको छ त्यो सनातनी हिसाबले केही बजेट सक्नलाई त्यो भइरहेको छ। त्यसैले मैले के भने मैले यो टुङ्ग्याएँ भने धर्मराज बरालको जुन क्वेसन हो, म त उहाँको भावनासँग एकदम सहमत छु। म आफै इन्जिनियर हुँदा पनि हामी इन्जिनियरिङ पेसाको यो कलेक्टिभ फेलियर हो। म इन्जिनियर भएन, इन्जिनियर राम्रो भन्नु हुँदैन। हामी इमान्दार हुनुपर्छ। त्यो भएनौँ भने तपाईँहरू जस्तो पोलिटिसियनलाई सोच्नै जाँदैन। र अब के नीति बनाउनुहोस् भने हाम्रा युवा इन्जिनियर हामीले जुन उत्पादन गर्छौँ
त्यो युवा इन्जिनियरको सिप एउटा गुणस्तरीय पूर्वाधारसम्म किन पुग्न सक्दैन? त्यो बिचका व्यवधान के हुन्? करप्सन हो कि हाम्रो नीति ऐनको कुरा हो कि? मैले अघि नै भने सानोमा तपाईँहरूको पार्टीमा छ भने लेख्नुहोस्, एउटा नियम बनाउनुहोस् त। एक क्लासको ठेकदार 5 अरब भन्दा माथिको चाहिने प्रोजेक्ट लिनको लागि 50 जना इन्जिनियर पर्मानेन्ट हुनुपर्ने भन्ने नियम बनाउनुहोस् त। सार्वजनिक खरिद ऐनमा एउटा दफा चेन्ज गरिदिउँ त 5 वर्षमा अर्कै हुन्छ। किनभने त्यो निर्माण कम्पनी बलियो भएपछि, उसँग इन्जिनियर भएपछि बल्ल क्वालिटी आउँछ। अहिले हेर्नुहोस्, हामी सिटीभिटीमा हामी थुप्रो चाहिने व्यावसायिक शिक्षा भनेर अरबौँको लगानी गरेका छौँ। तपाईँले यहाँ काठमाडौँको बाटो पिच गर्दा यसो हेर्नुहोस् त, त्यो पिच सम्झाउने सबभन्दा स्किल हो, हामी सेमी स्किल भन्छौँ। ती कामदारहरू सीमापारीका छन्, नेपाली छैनन् र टर्नओभर हाई छ। एउटा प्रोजेक्ट सिद्धिएपछि ती जान्छन्, अर्को नयाँ आउँछ। त्यसैले यी कुराहरू मसिनो कुरामा, यो स्रोतको कुरा मात्र होइन, हाम्रा संस्थागत कुरा यो राजनीतिमै ठोकिन्छ। फेरि यी कुराहरूको धेरै कमजोरी छन् र यो कुरा राजनीतिकले पनि र इन्जिनियरिङ प्रोफेसनका पनि कमजोरीहरू छन्। अनियमितता छ, तपाईँको त्यहाँ चाहिने भ्रष्टाचार छ। ती सबै कुराको चाहिँ एउटा पूर्वाधार क्षेत्रको हाम्रो अवस्था चाहिँ सन्तोषजनक छैन, त्यहाँ सुधार गर्नुपर्ने छ। अब लास्टमा राजेलीजीको पूर्वाधारको प्राथमिकता क्षेत्र के भन्नुभयो, अघिकोसँग पनि जोडियो। म के भन्छु हेर्नुहोस्, सबभन्दा पहिला पूर्वाधार क्षेत्र हाम्रो जस्तो देशको लागि, अरू देशको अनुभव पनि त्यही हो होइन। मैले अघि एसियन कन्ट्री, इस्ट एसियनको भने, त्यसपछि अहिले अफ्रिकाका देशहरू, युगान्डा, केही देशहरू 7, 8, 9, 10% ग्रोथ गर्नेछन्। ती देशहरूको हेर्नुभयो भने के हो त भन्दा अरबौं डलर उनीहरूले पूर्वाधारमा खन्याएको छ। लोन लिएर होस्, आन्तरिक बरोइङबाट होस्, सबैबाट होस्। त्यसैले पहिलो चाहिँ के हो भने पूर्वाधार भित्रको प्राथमिकता होइन, पूर्वाधार समग्र सेक्टर प्राथमिकता पर्नु पर्यो। अहिले सबै भौतिक पूर्वाधारको सबै जोड्नुभयो भने 200, 250, 300 म्याक्सिमम 300 अरब भन्दा छैन हाम्रो लगानी। 300 अरब भित्र पनि त्यो आधा भन्दा बढी खर्च हुँदैन, आधा पनि हुँदैन, 20, 25, 35% चाहिँ नै विकास प्रोजेक्टको खर्च छ। र पूर्वाधारलाई कसरी ल्याउनु पर्यो भने त्यसको पूर्वाधारमा लगाएको अनुदान के भन्छ लगानी, त्यो चाहिँ पाखामा होइन, उत्पादनमूलक पूर्वाधारमा हुनु पर्यो, ठिकठाकको पूर्वाधारमा हुनु पर्यो। अब जस्तो यी तपाईँको अहिलेको रेलवे, पूर्व पश्चिम रेलवेको छ, म रेलवेको सार्वजनिक पैरवी नै गर्छु। तर अहिलेको सरकारले जुन रेलवेको छ, मैले मन्त्रीजीलाई पनि भनेको छु, यो रेलवेको यो हिसाबले अघि कुरा आयो, बालुवामा पानी हाले जस्तो। अहिले अरबौं पैसा हामी चाहिँ नि बर्दिवासबाट सिमराको खण्ड बनाउँदैछौँ। मलाई लाग्दैन कि त्यहाँ कहिले पनि रेल चल्छ। जुन हिसाबले बनाउँदैछौँ, जुन मापदण्डमा बनाउँदैछौँ, जुन प्राविधिक शैलीले बनाउँदैछौँ। त्यसैले पहिलो कुरा चाहिँ के हो भने यी प्राविधिक कुराहरूमा गृह कार्य, त्यसको स्टडी, हाम्रो आन्तरिक क्षमता, त्यसको त्यो चाहिँ हाम्रो त्यहाँ रेल, हामी इन्जिनियरिङ पढाउँछौँ, उसले रेल पनि देखाएको छैन। मैले हेर्नु 6-7 वर्ष अगाडि तपाईँहरूको पार्टीले लिनुहोस् त, मैले एउटा के प्रपोज गरिरहेको थिएँ, त्यो पुल्चोक क्याम्पसमा 2-3 किलोमिटरको एउटा रेलको ट्र्याक बनाऊ। हाम्रो इन्जिनियर विद्यार्थीहरूले पढ्दा पढ्दै देखाउन् न, त देख्नु पर्यो नि, किताबमा मात्र पढेर त भएन हो। यी कुराहरूमा पूर्वाधार सेक्टर ओभरअल प्राथमिकता होस्। त्यसपछि यसको तपाईँले राजुलीजीले जुन सुन्नुभयो के हुन् भनेपछि ती त भएकै छैन। हाइड्रो पावर हाम्रो प्राथमिकता हो। अब हाइड्रो पावर हेर्नुहोस् के छ, हामी पानीबाट बिजुली निकाल्छौँ, तर एसियामा, एसियन डेभलपिङ कन्ट्री मध्ये महँगो बिजुली हाम्रो पर्छ। सस्तो हुनुपर्ने हो नि। वो कर्णालीको निकाल्यो भने तपाईँको 1 युनिटको चाहिँ 2 रुपियाँ पनि पर्दैन, तर हामी 9 रुपियाँ, 10 रुपियाँ, 15 रुपियाँ, 20 रुपियाँ उसमा जान्छ। त्यो किन त भन्दा त्यो हाइड्रो पावरमा पहिले लागत महँगो छ, त्यहाँ घुसगिरी छ, लाइसेन्स लिँदा पैसा बुझाउनु पर्छ, अनेक छ। त्यसमा हाम्रो राजनीतिक तहको त्यसलाई सुधार्ने होइन। त्यो करप्सन छ भने नयाँ जलस्रोत मन्त्री जाने बित्तिकै उसले त्यहाँ सेटिङ मिलाउँछ। हो यो कुरामा पोलिटिक्स भनेको हामी के नठानौँ भने मन्त्री र प्रधानमन्त्री मात्रै पोलिटिक्स होइनन्। तल्लो स्तरको कार्यकर्ता सबै जनता पनि पोलिटिसियन हुन्, त्यहाँको कार्यकर्ता पोलिटिसियन हो। यो विकासको यो कुराको चेतना आउनु पर्यो। हाम्रो अर्थतन्त्र कसरी रहनुपर्छ, हाम्रो नीतिगत कुराको चेतना आउनु पर्यो, प्राविधिक कुराको चेतना आउनु पर्यो, आयोजना कसरी डिजाइन हुन्छन्, त्यसको लागत कति हो, कहाँनिर इनइफिसियन्टी हो। जो मैले यहाँलाई भने होइन, नेपालीहरू हामी जलस्रोतमा धनी देश भन्छौँ, तर सबभन्दा गरिब नेपालीले इन्डियामा भन्दा तपाईँको बिजुलीको महसुल हाम्रो बढी छ त्यसको। त्यसैले यी कुरामा मैले कुन अब पूर्वाधार क्षेत्र कुन भन्दा हुनुपर्ने र मैले यो चाहिँ सबभन्दा पहिला तपाईँको यातायातको पूर्वाधारहरू, हाइड्रोको पूर्वाधारहरू, खानेपानी, यी सबै अहिले तपाईँहरूको जिल्ला सदरमुकाममा जानुभयो भने
खानेपानीको त पोलिथिन पाइप चाहिँ ल्याइदिएको छ, तर मान्छेले बोतल पानी खानुपर्छ। तपाईँको पार्टीको कार्यक्रम त्यहाँ डडेलधुरामा गएर गर्नुभयो भने टेबलको वरिपरि चाहिँ बोतल बाटो हुन्छ। किन चाहियो? खानेपानीको त्यो पाइपबाट खानेपानी वितरण, पाइप वाटरलाई त हामी त पढाउँछौँ इन्जिनियरिङमा बाबा। त्यो प्युरिफाई गरेर ट्याङ्करबाट दिएपछि त त्यो हरेक दूर दराजमा पनि प्लास्टिकका बोतल किन चाहिने? खोइ त्यो बहस हो। यस्ता कुरा यी अब यो ठुलो कुरो होइन, तर पूर्वाधारका प्राथमिकता त्यो हुन्। स्वच्छ खानेपानी अहिलेको बजेटमा पनि छ, भन्छौँ स्वच्छ खानेपानी पढाउने। अनि त्यसपछि त्यो पाइपको पानी चाहिँ यहीँ काठमाडौँमा भन्नुहोस्, नाम चाहिँ खानेपानी वितरण भन्ने छ, तर त खाना हुँदैन। अनि पानी चाहिँ हामी चाहिँ उसको के भन्छ सिलिन्डरको मगाउँछौँ। वो अहिले तपाईँको मेलान्ची आइसक्यो भने पनि हाम्रो डिस्ट्रिब्युसन सिस्टमकोले त्यो छ। त्यसैले यो प्राथमिकताका क्षेत्रहरूमा छुट्याउनलाई गाह्रो होइन, त्यो कसरी गर्ने इफिसियन्टली, गुणस्तरीय, हाम्रै जनशक्ति, हाम्रै मटेरियल सस्तोमा यो भौतिक विकास कसरी गर्ने भन्ने त्यो प्रणालीले बरु चाहिँ प्राथमिकता पाओस् भन्छु। हुन्छ, मैले अलि धेरै समय लिएँ, म यहीँ रोकेँ। हस्, धन्यवाद। पछि फेरि भेट्नुपर्छ हजुर। हस् ल, धन्यवाद। हस्, धन्यवाद डाक्टर श्रीराज आचार्यज्यू। अब यसपछि अन्तिममा सबै साथीभाइको भावना बुझेर, प्रश्नलाई बुझेर, अब सबै साथीभाइको राष्ट्रिय विकास अथवा नेपालमा आर्थिक क्रान्तिका चाहिँ सम्भावनाका बारेमा समेत आफ्नो धारणा चाहिँ थप राखिदिनु हुन म चाहिँ योजना आयोगका पूर्व उपाध्यक्ष र पूर्व गभर्नर आदरणीय दिपेन्द्र बहादुर छेत्रीजीलाई हार्दिक आग्रह गर्दछु, अन्त्यमा राखिदिनु होला। हस्, धन्यवाद मित्र। म धेरै लामो समय लिन्न है। अब मेरो यहाँ विद्युत चाहिँ गएको हुनाले यस्तो पर्या हो है। खैर ठिकै छ, 5 मिनट उतापट्टि गएर गरिरहेको छु, ठिकै छ, धन्यवाद। अब सबभन्दा पहिला कल्पना वास्तोला बहिनीले के सोध्नुभयो भने सिपको विकास गर्न, सिप चाहिँ प्रयोग गर्न अनि विकास गरेर चाहिँ आफूले रोजगारी पनि ल्याउनको निमित्त सरकारको नीति पनि अनुकूल हुनुपर्ने हो भनेर उहाँले जापानको राम्रो उदाहरण दिनुभएको छ। उदाहरण दिनुभयो। अब यो सामान्यतया के हुन्छ भने विकासको पहिलो चरणमा मानिसहरूले साना उद्यम व्यवसायहरूलाई प्रश्रय दिनुपर्ने, जापानको उदाहरण उहाँले एकदम ठिक दिनुभएको छ। म अर्को के पनि भन्छु भने चीनमा एकजना प्रोफेसरले कसरी, अस्ट्रेलियामा म पढ्दाखेरि एउटा उदाहरण के दिनुभयो भने गाउँ गाउँमा त्यो भित्ते घडीको सुई हुन्छ नि, त्यस्ता सुईहरू उनीहरूले गाउँ गाउँमा बनाउन तयार पार्छन्। अनि गाउँबाट लिएर आएर सहरमा त्यसलाई फिक्स गर्छन् र विदेशमा निर्यात गर्छन्। त्यसले गर्दाखेरि के हो भने गाउँको जनशक्ति गाउँमै बस्न पनि रहने भयो, उसले रोजगार पनि पाउने भयो र साना तथा घरेलु उद्योगहरू चाहिँ फस्टाउन पनि सक्ने भए। त्यस्तो उदाहरण थियो। तर हामीले के भने ठुलो कुरा सोच्ने भयौँ, गरी नपुर्याउने भयौँ क्या। त्यसो भएको हुनाले त्यो बहिनीले भनेको साना तथा घरेलु उद्योगको लागि प्रमोट गर्नको लागि भनेर एउटा विकास ब्याङ्क खोलिया पनि थियो। दुर्भाग्यवश त्यो पछि मर्ज भएर अब घरेलु उद्योग विकास ब्याङ्क भन्ने रहेन, अर्कै कमर्सियल ब्याङ्कतिर गयो होला। त्यो दुर्भाग्यपूर्ण अवस्था हो। हामीले साना तथा घरेलु उद्योगलाई प्रश्रय दिनुपर्छ। अनि दुर्गा शरण ढकाल भाइले भन्नुभयो समाजवाद भनेर चाहिँ संविधानमा उल्लेख गरिएको छ, पुँजीवादी नीतिहरू ल्याइन्छ, के हो? अनि केही हदसम्म उहाँको कुरो ठिक पनि हो। तर समाजवाद पनि के भनिएको छ भने पुँजीवाद विकास भयो भने अनि समाजवादतिर जानलाई सहिलो हुन्छ भन्ने पनि एउटा सिद्धान्त भएको हुनाले पहिला कतिपय उसमा चाहिँ पुँजीवादी विकासको निमित्त पनि लैजानु पर्यो भन्ने हो। तर त्यसको निमित्त हामीले चाहिँ दलाल पुँजीवादलाई भन्नुभन्दा है स्वदेशी पुँजीलाई प्रश्रय दिएर बढावा दिनुपर्छ भन्ने ढङ्गबाट जान सक्यौँ भनेदेखि राम्रो हुन्छ भन्ने हो। अब अर्को कुरो, हाम्रो महासचिवज्यूले 46 साल पछिका सबभन्दा राम्रो बजेट भन्दैन मलाई, लौ त भन्नुभयो कि त्यो कुन चाहिँ बजेट राम्रो भन्ने विषयमा के हुन्छ भने त्यो बजेटले कस्तो किसिमको रिजल्ट निकाल्यो भन्ने कुरा महत्त्वको हो है। तर हामीले यसो हेऱ्यौँ भनेदेखि कुनै पनि साल पुँजीगत खर्च पुरापुर भएको अनुभूति छैन। अब सबभन्दा बढी आर्थिक वृद्धि भएको साल त के भने भूकम्प गएको फलोइङ इयर 7.something आर्थिक वृद्धि भएको छ। अब त्यो बजेटलाई हामीले चाहिँ वास्तवमा सक्सेसफुल भनौँ त त्यति बेलाको आर्थिक वृद्धि हत्त बढेको कारण के थियो भन्नुहुन्छ भने त्यसको बेस चाहिँ कमजोर थियो हैन। अनि अर्को साल अलिअलि काम गर्दाखेरि पनि हत्त त्यसको नतिजा बढेर आएको हुनाले त्यस्तो देखिएको हो। त्यस कारणले अहिलेसम्म जे भनियो त्यसअनुसार गरेका बजेटहरू प्राप्त गर्न नसकेको हुनाले यो हो भनेर भन्ने किसिमको अवस्था
छैन भन्ने हो। अब एघराज अधिकारीजीले सङ्घीयता र सस्टेनेबिलिटीको कुरा गर्नुभयो। पक्कै पनि खर्च बढेको हो र अहिले पनि 5.59 खर्ब रुपियाँ चाहिँ न्यून बजेट छ। न्यून बजेट हुनु भनेको अर्थतन्त्रमा मूल्य वृद्धि गर्नु हो। अनि निजी क्षेत्रले प्रयोग गर्नुपर्ने बजेट चाहिँ सरकारले खर्च गरिदिने हो। किनभने आखिर त ब्याङ्कबाटै लिने हो, त्यो सरकारले लिने ऋण पनि बाहिरबाट ल्याइन्छ, त्यो अर्को कुरा हो। तर आन्तरिक ऋण भने त ब्याङ्कहरूबाट लिनुपर्ने भएको हुनाले निजी क्षेत्रले ब्याङ्कहरूबाट सापट लिनुपर्ने कुरो सरकारले दिएपछि उत्पादन वृद्धि, रोजगारी वृद्धि गर्ने कुराहरू चाहिँ नहुने भएको हुनाले क्राउडिङ आउट इफेक्ट भन्छन् अर्थशास्त्रमा, त्यस्तो हुने भएको हुनाले यसले मूल्य वृद्धि गराउँछ भन्ने छ। अब त्यसमाथि पनि हामीले वैदेशिक ऋण 3 खर्ब 09 अर्ब चाहिँ वैदेशिक 3 अर्ब 09 त्यतिबाट ल्याउने, 2.5 अर्ब चाहिँ आन्तरिक ऋणबाट लिन्छौँ भनेका छौँ। अब यसो गर्दाखेरि त्यो बजेटलाई सस्टेन गर्न यताउता गर्नलाई उसले चाहिँ भनौँ न यो करले ठेक्न सकेको छैन, त्यो आफैमा चाहिँ बजेटको कमजोरी हो भन्ने कुराहरू लिनुपर्ने भयो। अब भोला शर्माजीले के भन्नुभएको छ भने मौद्रिक नीतिलाई क्यासलेस बनाइदिएको भए के हुन्थ्यो भन्नुभयो। ए मित्र, त्यो क्यासलेस बनाउनलाई तपाईँले इलेक्ट्रोनिक ग्याजेटहरू यति इफिसियन्टली चल्नुपर्छ र फेरि यति साक्षर पनि मान्छे हुनुपर्छ। डेबिट क्रेडिट गर्ने बेलामा त्यो डेबिट गर्ने ठाउँमा क्रेडिट गरिदियो भने पैसा जान्छ होइन। अनि त्यो राम्रो अवस्था भएन भने इलेक्ट्रिसिटीको पनि पहुँच पुगेको छैन। अहिले पनि 3टा स्थानीय निकायहरूमा ब्याङ्किङ सेवा पुगेको छैन भनेको छौँ 753 मध्ये। त्यसो भएको हुनाले यी सबै आधारभूत कुराहरू भएको खण्डमा र हामीले चाहिँ उपभोक्ताहरूलाई पनि प्रशिक्षित गर्न सकेको खण्डमा यहाँले भने जस्तै क्यासलेस गराउँदाखेरि जातिले हुने हो र अनि भ्रष्टाचार न्यूनीकरण गर्नलाई त्यसले मद्दत गर्छ भन्ने कुरा त हो। तर पनि हाम्रो जस्तो मुलुकमा एटिएमबाट बाहिरबाट आएका मान्छेहरूले पैसा झिकेर बदमासी गरेका घटनाहरू पनि छन् नि, हामीले त्यसलाई नियन्त्रण गर्न सकेका पनि रहन्छौँ नि। त्यसो भएको हुनाले हाम्रो आफ्नै पद्धतिबाट चेक एन्ड ब्यालेन्सको कुरामा जान सक्यो भनेदेखि उहाँको कुरासँग हुन सकिन्छ। र अन्तमा पराजुलीजीले आयात प्रतिस्थापन गर्ने कुरा गर्नुभएको छ, त्यो आफैमा ठिक हो। हामी आफूमा पनि त्यस्ता कुराहरू भर पर्छन्। 1 लाख पर्ने जुत्ता ल्याउने कुरामा हामीले जोड दिन्छौँ। त्यो हाम्रै सम्माननीय प्रधानमन्त्रीजी लाउनुहुन्छ, त्यो उहाँलाई जानकारी छैन भनेदेखि स्विजरल्यान्डको डाभोसमा जाने बेलामा लिएर आउनु भएको छ होइन। अनि अर्कोतिर 1 बोतल रक्सीको 5 लाख रुपियाँसम्म पर्ने पनि हाम्रो अर्थतन्त्रमा छ र बिक्री वितरण 5 बोतल 6 बोतल मैले चाहिँ बिक्री गरेँ भनेर व्यापारीले भन्नुहुन्छ भने यस्ता कुराको देखासिकी गर्ने कुराहरूमा जानुभन्दा हामीले हाम्रो आफ्नो कुराहरू के हो त्यसलाई प्रमोट गरेर सस्टेन धान्ने किसिमबाट जाँदै गर्ने, जति प्रगति गर्छौँ अनि त्यसपछि जाँदै गर्न थाल्यौँ हुनसक्छ भन्ने कुरा। इन्डियाको एम्बेसेडर कार, अब अहिले त त्यहाँ पनि ओपननेस भएको हुनाले विदेशी कारहरू पनि आउँछन्, होइन भनेदेखि त्यहाँका मन्त्रीहरूले प्रधानमन्त्रीले पनि एम्बेसेडर कारहरू चढ्नुहुन्थ्यो नि त। हो त्यो नीति अनुसरण गरेर हाम्रा उपभोग गर्ने विषयवस्तुमा पनि त्यसरी कन्सन्ट्रेटेड हुन सक्यो भनेदेखि हाम्रो क्षमता पनि वृद्धि गर्छौँ र विदेशीहरूले हाम्रा सामान परिवारहरू माग गर्ने वातावरण बन्न सक्छ र एक्सपोर्ट वृद्धि हुन सक्ने पनि सम्भावना हुन्छ। यिनै कुराहरू राख्दै जुन साथीभाइहरूले जिज्ञासा राख्नुभयो, यो कार्यक्रममा मलाई डाकेर तपाईँले सहभागिता जुटाउने मौका दिनुभयो, त्यसको लागि सबैलाई धन्यवाद दिँदै मेरो कुरा टुङ्गाए मित्र, धन्यवाद। हस्, धेरै धेरै धन्यवाद करे छेत्री सर। आज तपाईँले सटिक र मिठो ढङ्गले आफ्नो चाहिँ जो प्रस्तुति राखिदिनु भएको छ र यसले हामीलाई पनि धेरै महत्त्वपूर्ण उपलब्धि भएको महसुस गरेका छौँ। र जहाँसम्म लाग्छ यहाँले भने चाहिँ हामीले पनि स्थानीय स्वदेशी उत्पादनलाई राज्यले यदि प्रायोरिटी दिन सक्यो भने स्वाभाविक ढङ्गले आयात प्रतिस्थापनमा मद्दत हुन्छ। स्वाभाविक ढङ्गले त्यो अभियानलाई पनि हामी अगाडि बढाउने छौँ। यो कमिटमेन्ट पनि यहाँका सामु दोहोऱ्याउँदै सुनाउँदै अब मैले लामो समय लिएन, हामीले आज जुन यो अभियान विशेष गरेर मुलुकलाई आर्थिक समृद्धिका चाहिँ महत्त्वपूर्ण पाटोको बारेमा आज छलफल भयो। एक किसिमले स्वदेशी आयात प्रतिस्थापनदेखि लिएर मुलुकको चाहिँ समग्र आर्थिक सूचाङ्कदेखि लिएर र मुलुकले अब कुन बाटो अख्तियार गर्नुपर्छ भन्नेसम्मका विषयमा हाम्रो आज बृहत रूपमा आज जो छलफल भएको छ, यसले म पुनः सबै विज्ञ महानुभावहरूलाई चाहिँ हार्दिक धन्यवाद दिँदै हामीले यो कोभिड
का कारणले अहिले मुलुकमा रगतको सङ्कट आइपरेको छ। त्यसैले हामीले यही आषाढ 2 गते महाराजगञ्जमा 12 बजे हामीले रक्तदानको कार्यक्रम चाहिँ तय गरेका छौँ। त्यसैले रक्तदान गर्न इच्छुक हुने महानुभावहरूलाई महाराजगञ्ज भाटभटेनी अगाडि होइन, महाराजगञ्ज भाटभटेनी अगाडि सुपरमार्केट अगाडिको स्थलमा चाहिँ हाम्रो रक्तदानको कार्यक्रम हुनेछ। त्यसैले त्यो ठाउँमा उपस्थित हुन सके आफू नभए साथी अथवा जो हुन सक्छ उहाँहरूलाई चाहिँ खबर गरिदिनका लागि पनि सम्पूर्ण सङ्गठनभित्रका सङ्गठनभित्रका साथीहरूले अनिवार्य रूपमा आफू उपस्थित हुने अथवा आफ्नो अरू साथीहरूलाई उपस्थित गराउन चाहिँ विशेष मेहनत, कम्तीमा पनि 2 जना साथीहरूलाई सहभागी गराउनका लागि विशेष प्रयत्न गर्नका लागि साथीहरूलाई पनि हार्दिक आग्रह गर्दै म पुनः के अरे विज्ञ साथीहरू र पार्टीका सङ्गठनका र यो जुममा सहभागी हुनुको विभिन्न सङ्गठन संस्थाका साथीहरूलाई पनि हार्दिक धन्यवाद दिँदै पुनः अब अरू बाँकी कार्यक्रमको बारेमा हामी भोलिको कार्यक्रम हामी तय गरेका छैनौँ। भोलि कार्यक्रम हुँदैन, हामीले भोलि छलफल पछि मात्रै अरू दिनको कार्यक्रम तपाईँहरूका बिचमा जानकारी गराउने कुरा यहाँ